हेलो सबैजनालाई नमस्कार, गुड इभिनिङ, शुभ सन्ध्या। आरामै हुनुहुन्छ होला। चिसो बढेछ है, काठमाडौँमा धेरै चिसो बढेछ। ख्याल गर्नुहोस् आफ्नो ठाउँबाट। सबैजनालाई नमस्कार है, नमस्कार। ल, अब आज चाहिँ हामी लेखा लेखा र लेखा परीक्षणको बारेमा चाहिँ बुझ्छौँ है। लेखा र लेखा परीक्षणको बारेमा चाहिँ आज हामी पढ्ने कोसिस गर्छौँ। गुड इभिनिङ, गुड इभिनिङ। ए गुड इभिनिङ। मेरो पनि नमस्कार। ओके ओके, सबैलाई नमस्कार है, सबैजनालाई नमस्कार नमस्कार। तपाईँहरू आरामै हुनु होला, काठमाडौँमा चिसो बढेछ है। ल, अब सर्वप्रथम लेखा बुझौँ है। ल स्टार्ट गरौँ है। एकदम एकदम ल, चिसो छ। चिसो सँगसँगै यो हरेकलाई हो है। यो पब्लिक म्यानेजमेन्ट अन्तर्गतको लेखा र लेखा परीक्षणको बारेमा हामीले चाहिँ पढ्छौँ। अस्ति हामीले के पढ्यौँ? अस्ति हामीले चाहिँ बजेट पढ्यौँ। बजेट पढेपछि भ्रष्टाचार निवारण ऐनहरू पढ्यौँ होइन। त्यस पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लेखा परीक्षण, महालेखा परीक्षक, प्लस अर्को के पढ्यौँ हामीले? लोक सेवा आयोगको कुराहरू चाहिँ गऱ्यौँ है। ल, लेखा आजबाट सुरु है। हिजोको नोट कहाँ? ल, ओके ओके। चिसो बढेछ, हेर्नु न। जुङ्गालाई भएको छैन, छैन, के भएको छैन भन्नुभयो। ल वाट एभर, ल स्टार्ट गरौँ है त। ल, हो यो सबै क्लास हो है। लेखा सबैलाई चाहिने हो, सबैलाई। ल, लेखाको परिभाषा बुझौँ सुरुमा। लेखा भनेको के हो? लेखाको परिभाषा। लेखाको परिभाषा बुझौँ है त सर्वप्रथम। अब लेखा भनेको हिसाब किताब हो। हेर्नुहोस्, कुनै पनि कार्यालयमा भएको हिसाब किताब, कुनै पनि सरकारी निकायमा भएको हिसाबको किताब, कुनै पनि सङ्घ संस्था। अँ सु- सुरुको क्लास सकियो। ल छोड्नुहोस् है, फेरि अब फेरि तपाईँहरू त्यहीमा कमेन्टमा नरहनु भुलाउनुहोस् मलाई। लेखाको परिभाषा गर्दाखेरि लेखा भनेको कुनै पनि कार्यालयको के हो त? हिसाब किताब हो। अब लेखा र लेखा परीक्षणलाई चाहिँ छुट्टै पनि नबुझ्दा पनि हुन्छ हामीले। ए हजुर, ल सर्वप्रथम वान लास्टमा सबैजनालाई म भनिदिन्छु कि यो सबैलाई चाहिने कन्सेप्ट हो है। तपाईँहरूलाई आउने अफिस म्यानेजमेन्ट अन्तर्गतको, पब्लिक म्यानेजमेन्ट अन्तर्गतको तपाईँहरूलाई चाहिँ आउने 7वटा क्वेसन, कम्तीमा 14 मार्क्सको क्वेसन चाहिँ त्यसको हामीले पढ्दैछौँ। त्यसमा चाहिँ लेखा र लेखा परीक्षण पनि मोस्ट इम्पोर्टेन्ट हो है। ल, अब लेखा भनेको चाहिँ हिसाब किताब भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ है। लेखा भनेको चाहिँ के बुझ्नुपर्छ अरे? हिसाब किताब चाहिँ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। कुनै पनि कार्यालयको हिसाब किताब, कुनै पनि जस्तै तपाईँ हाम्रो चाहिँ हिसाब किताब के होला? जस्तै तपाईँ चाहिँ विभिन्न ठाउँबाट कोही चाहिँ हुन्छ नि, आफ्नो घर छोडेर चाहिँ पढाइको सिलसिलामा, कामको सिलसिलामा बाहिर भएर पनि चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ होला। तपाईँलाई चाहिँ तपाईँको घरबाट पठाउने निश्चित पैसा, त्यो पैसाको तपाईँले चाहिँ फी तिर्नुहुन्छ होला, कोठा भाडा तिर्नुहुन्छ होला, खाना खर्च बनाउनुहुन्छ होला, गाडी भाडा खर्च बनाउनुहुन्छ होला होइन। पकेट खर्च बनाउनुहुन्छ होला। तपाईँलाई अति आवश्यक चाहिने कुराहरू जस्तै किताब किन्नुहुन्छ होला, लुगा कपडाहरू चाहिँ किन्नुहुन्छ होला, खानेकुराहरू किन्नुहुन्छ होला। त्यसको समष्टिगत हिसाब भनेको व्यक्तिगत लेखा भयो। तपाईँ हाम्रो चाहिँ व्यक्तिगत लेखा। अब कार्यालयको लेखा भनेको चाहिँ कार्यालयमा भएका चाहिँ के त? हिसाब किताबहरू, बेरुजुहरू, त्यसको अभिलेखीकरणका कुराहरू चाहिँ सबैको चाहिँ समष्टिगत रूपमा चाहिँ जसको चाहिँ हिसाब किताब निकाल्ने प्रवृत्तिलाई चाहिँ हामीले के भन्छौँ? लेखा भन्छौँ। अब यो लेखा र लेखा परीक्षण चाहिँ केही फरक छैन। लेखा परीक्षण भनेको गरिएको लेखालाई, जस्तै तपाईँको घरबाट चाहिँ 10,000 रुपियाँ पठाउँछन् होइन। तपाईँहरू घरबाट पठाएको 10,000 रुपियाँमा चाहिँ 5,000 चाहिँ पढाइ, 5,000 पढाइमा दिनुहुन्छ, 5,000 चाहिँ के गर्नुहुन्छ? ल, तपाईँ घरबाट चाहिँ ल 20-25,000 पठाउनुहुन्छ र 5,000 पढाइको फी तिर्नुहुन्छ, अनलाइन फी अब कति छ होइन। त्यस पछाडि 5,000 केमा खर्च गर्नुहुन्छ? कोठा भाडामा चाहिँ 5,000 खर्च गर्नुहुन्छ। 5,000 महिनाको चाहिँ खाना खाना प्लस खाजामा खर्च गर्नुहुन्छ। खाना प्लस खाजामा खर्च गर्नुहुन्छ। त्यस पछाडि चाहिँ 5,000 तपाईँले के बनाउनुहुन्छ? गाडी भाडा, गाडी भाडा, गाडी भाडा बनाउनुहुन्छ, प्लस आफ्नो पकेट खर्च राख्नुहुन्छ। पकेट खर्च राख्नुहुन्छ र 5,000 तपाईँले चाहिँ के राख्नुहुन्छ त? 5,000 के राख्नुहुन्छ? सेभिङ राख्नुहुन्छ, अथवा
अन्य कुनै कुराहरू गर्नुहुन्छ भने यो के हो? लेखा हो। यो के हो त? लेखा हो। अब तपाईँले चाहिँ अब लेखा परीक्षण भनेको के हो त भन्दाखेरि लेखाको परीक्षण गर्ने। लेखाको परीक्षण भनेको चाहिँ के त भन्दाखेरि यो हिसाब किताब मिलेको छ कि छैन, 5,000 कोठा भाडा तिरेको छ कि छैन। जस्तै मानौँ 25,000 तपाईँको घरबाट चाहिँ महिनामा पठाउँछन् भने यो 25,000 हो, हरेक महिनामा चाहिँ 5,000, पढाइमा 5,000, कोठामा 5,000, कारखाना खाना प्लस खाजामा, गाडी भाडा पकेट खर्चमा, सेभिङमा, यस्ता कुराहरू चाहिँ हामीले लेखा बुझ्छौँ। अब यो 25,000 तपाईँ घरबाट पठाउनुहुन्छ भने लेखा परीक्षण भने के हो? बुवाले सोध्नुहुन्छ होला 5,000 पढाइमा खर्च गरिस् कि गरिनस्, कोठा भाडा तिरिस् कि तिरिनस्, खाना र खाजा खर्चमा 5,000 खर्च गरिस् कि त्यसो भए ठाउँमा 10,000 खर्च गरेर यहाँबाट चाहिँ के गरिनस्? किताब किनिनस्, अथवा सेभिङ गरिनस्, अथवा बुक किनिनस्, अथवा आफूलाई चाहिने अति आवश्यक सामानहरू किनिनस् भन्ने कुराहरू चाहिँ के हो चाहिँ यसको लेखा परीक्षण हो। लेखा भनेको चाहिँ के त? केसमा कति खर्च भयो, कुनमा चाहिँ कति बेरुजु भयो, त्यो कुराहरू। त्यस पछाडि लेखा परीक्षण भन्यो भने 6 महिनामा 25,000, ओके। अब आफैले कमाउने हो नि त। बाबाले 6 महिनामा 25,000 पठाउनुहुन्छ होला, अब आफैले कमाउने महिनामा। त्यसको लागि त तयारी गर्दैछौँ, सङ्घर्ष गर्दैछौँ, मेहनत गर्दैछौँ होइन। सिरकभित्र पसेर हातमा कपी कलम लिएर, टोपी लगाएर, ज्याकेट लगाएर, पन्जा मोजा लगाएर चाहिँ पढ्न बस्दैछौँ, अनलाइन भएर पनि होइन। हो, त्यसले गर्दा टाढा भएर पनि भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल अर्को चाहिँ ल अब यसको चाहिँ परिभाषा लेख्ने कुराहरू चाहिँ गरौँ। अब लेखा भनेको चाहिँ हिसाब किताब भन्ने हो। परीक्षण भनेको त्यो हिसाब किताब सही ढङ्गले भएको छ कि छैन, कानुन सम्बद्ध भएको छ कि छैन, नीतिगत रूपमा भएको छ कि छैन, मितव्ययी रूपमा भएको छ कि छैन, त्यसको परीक्षण गर्ने, त्यसको चाहिँ के गर्ने? नियमन गर्ने। त्यो निकायलाई चाहिँ हामीले के भन्छौँ? लेखाको परीक्षण भन्छौँ। भनेको हिसाब किताबमा चाहिँ तलमाथि भएको छ कि छैन, गडबड भएको छ कि छैन होइन, यथेष्ट रूपमा भएको छ कि भएको छैन, कानुन रूपमा भएको छ कि भएको छैन भन्ने कुराहरू चाहिँ के हुन्छ त? लेखा परीक्षणमा पनि बस्नुपर्छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। कुनै पनि कार्यालयमा चाहिँ के त? भएको हिसाब किताबको स्पष्ट के त? कुनै पनि कार्यालयमा भएको हिसाब किताबको स्पष्ट चाहिँ के त? तपाईँको चाहिँ विवरण होइन। स्पष्ट के त? विवरण भन्ने कुरा हो। गरी चाहिँ अब देखिने गरी स्पष्ट विवरण तपाईँहरूले चाहिँ देखिने गरी चाहिँ होइन भएको कारोबार, जहाँबाट चाहिँ के त? स्पष्ट बेहोरा देखिने गरी होइन, किताबको स्पष्ट बेहोरा देख्ने गरी, कुनै पनि कार्यालयमा भएको हिसाब किताबको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम। प्रचलित के भन्छ त? प्रचलित कानुन बमोजिम। प्रचलित के त? कानुन बमोजिम। अब के भन्यो? कुनै पनि कार्यालयमा भएको। जस्तै अब लेखा परीक्षण, कार्यालयको लेखा परीक्षण, अघि त हामीले घरको लेखा परीक्षण, तपाईँ हाम्रो आफ्नो व्यक्तिगत लेखा परीक्षण पढाएको थियौँ, लेखाको बुझाएको थियौँ सामान्य कन्सेप्ट। अब चाहिँ कुनै पनि कार्यालयको लेखा लाई चाहिँ हामीले कसरी बुझ्ने त भन्दाखेरि चाहिँ के भन्नुभयो? अफिसको रिसोर्सहरू, अस्ति यो अफिस म्यानेजमेन्टको रिसोर्सहरू चाहिँ मानवीय स्रोत साधनहरू हुन सक्छन्, अभिलेख व्यवस्थापन हुन सक्छन्, भौतिक व्यवस्थापनहरू चाहिँ हुन सक्छन्, त्यस पछाडि वित्तीय व्यवस्थापनका कुराहरू चाहिँ हुन सक्छन्, त्यस पछाडि अरू कुरा के हुन्छ? सञ्चारको चाहिँ व्यवस्थापन हुनसक्छ। अरू कुरा भनेको नीति नियम विधि विधानका कुराहरू चाहिँ व्यवस्थापन गर्ने कुरालाई चाहिँ अफिस म्यानेजमेन्टको रिसोर्सको कुराहरू चाहिँ हामीले गर्छौँ है त। यो त कार्यालय अन्तर्गतको कुराहरू चाहिँ हो है। ल प्रचलित कानुन बमोजिम राखिने के त? प्रचलित कानुन बमोजिम राखिने खाताको विवरण, हिसाब किताब, हिसाब किताब के त? खाताको विवरणहरू, हिसाब किताबहरू अब त्यस पछाडि आदि राख्ने कारोबारलाई के भनिन्छ? कारोबारलाई लेखा भनिन्छ। के भनिन्छ? लेखा भनिन्छ भन्ने। लेखा भनिन्छ। अब व्यावसायिक भनेको जस्तै यहाँ अब तपाईँलाई कहिलेकाहीँ भन्ला सङ्घ संस्थाको चाहिँ लेखा भनेको के हो, व्यावसायिक लेखा भनेको के हो भन्ला। जस्तै कुनै पनि कार्यालयमा भएको हिसाब किताबको स्पष्ट बेहोरा देखिने गरी होइन। जस्तै कार्यालयमा चाहिँ कम्प्युटर कतिको किनियो, फर्निचर कतिको किनियो, त्यस पछाडि त्यो कार्यालयमा चाहिँ प्रिन्टर कतिको किनियो, त्यो कार्यालयमा चाहिँ कर्मचारीले चाहिँ तलब भत्ता के कसरी चाहिँ लियो, कति लियो, के कुन प्रकारले लियो, कानुन बमोजिम लियो कि लिएन भन्ने हेर्नुहोस् त। कुनै पनि कार्यालयमा भएको हिसाब किताबको स्पष्ट बेहोरा देखिने गरी
प्रचलित कानुन बमोजिम राखिने खाताको विवरण भनेको चाहिँ कार्यालयमा भएको वित्तीय व्यवस्थापन अफिस म्यानेजमेन्टमा तपाईँहरूले पढ्नु भयो होला, अगाडिको सरले पढाउनु भयो होला होइन। त्यो वित्तीय व्यवस्थापनको कुराहरूमा चाहिँ के हुन्थ्यो, वित्तीय व्यवस्थापन त्यो पैसा कहाँ कहाँ युज भयो, कम्प्युटर किन्न कति युज भयो, प्रिन्टर किन्न कति युज भयो, कार्यालयमा चाहिँ हुन्छ नि चिया खर्चमा चाहिँ कति खर्च भयो, कर्मचारीको चाहिँ तलब भत्तामा चाहिँ कति भर्खर स्टार्ट भयो कति खर्च भयो भन्ने कुराहरू चाहिँ खाताको विवरण र हिसाब किताब आदि राख्ने कारोबारलाई नै के भनिन्छ, लेखा भनिन्छ। के भनिन्छ अरे, यसलाई नै के भनिन्छ, लेखा भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। अब यसमा चाहिँ अब आर्थिक कारोबारका कुराहरूमा चाहिँ के हुन सक्छन्, कुनै पनि आर्थिक कारोबारका कुराहरू चाहिँ हुन सक्छन्। अभिलेखको चाहिँ के गर्नु, अभिलेखको पनि के गर्नु, त्यो कारोबारको चाहिँ अभिलेख गर्नु, त्यस पछाडि खातामा चाहिँ त्यसलाई ट्रान्सफर गर्नु, प्रविष्ट गर्नु जस्ता कुराहरू चाहिँ के भित्र पर्छन्, लेखाभित्र पर्छन् भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ है। अब आर्थिक अब के भन्यो त भन्दाखेरि अब लेखा परीक्षण भनेको के हो ल हेर्नुहोस्, लेखा परीक्षण भने कि अब यो त हिसाब किताब भयो होइन। अब लेखा परीक्षणको परिभाषा, अब लेखा परीक्षणको परिभाषा चाहिँ हामीले के बुझ्नुपर्छ, हामीले के भनेका थियौँ सुरुमा चाहिँ के भनेका थियौँ, लेखाको परिभाषा भनेको चाहिँ कार्यालयमा भएको चाहिँ के त हिसाब किताबहरूको स्पष्ट देखिने गरी चाहिँ व्यवहारहरू चाहिँ प्रचलित कानुन बमोजिम छ कि छैन, त्यो खाताको विवरण हिसाब किताबको विवरणले लेखा भनिन्छ भने। अब लेखा परीक्षण भनेको यो कार्यालयमा भएको विवरण हिसाब किताब, खाताको विवरण हिसाब किताब, त्यहाँको चाहिँ वित्तीय विवरणलाई चाहिँ के गर्ने, सही ढङ्गले कानुनसम्म छ कि छैन, काहीँ बेरुजु छ कि, काहीँ उधारो छ कि, काहीँ चाहिँ तिर्नुपर्ने कुराहरू छ कि, कसैबाट लिनुपर्ने कुराहरू छ कि होइन, के कर्म के अरे तपाईँको चाहिँ कार्यालयमा चाहिँ के सामानहरू किन्दा स्रोत साधनहरू चाहिँ किन्दा बढी चाहिँ खर्च भएको छ कि, बेरुजु खर्च भएको छ कि होइन, कसैले भ्रष्टाचार गरेको छ कि, अनियमितता गरेको छ कि भन्ने कुरा राख्ने विवरणलाई नै हामीले के भन्छौँ, लेखा परीक्षण। लेखा भनेको हिसाब किताब, त्यो हिसाब किताब ठिक ढङ्गले भएको छ कि भएको छैन, त्यो हिसाब किताब यथेष्ट रूपमा कानुन प्रचलित कानुन बमोजिम मिलेको छ कि छैन, यथेष्ट रूपमा कर्मचारीको चाहिँ अथवा कार्यालयको चाहिँ विवरणभित्र त्यो परेको छ कि छैन भन्ने लेखाजोखा गर्ने प्रणालीलाई हामीले के भन्छौँ, लेखा परीक्षण भन्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। अब के गर्ने, अब यहाँ माथि के भन्यो कि बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम चाहिँ के त आर्थिक कारोबार भन्यो। अब लेखा परीक्षण भने के होला, त्यो आर्थिक कारोबारको चाहिँ के गर्ने, लेखाङ्कन गर्ने। के गर्ने रे, अब लेखा परीक्षण भनेको आर्थिक कारोबारको के गर्ने, आर्थिक कारोबारको लेखाङ्कन गर्ने, केसमा कति खर्च केसमा कति खर्च भयो कि भएन, आर्थिक कारोबारको के गर्ने, लेखाङ्कन गर्ने। लेखाङ्कन गर्ने भनेको चाहिँ के गर्ने, रिपोर्ट गरेर राख्ने भन्ने, लेखाङ्कन गर्ने। अब त्यो लेखाङ्कन गरेको कुराहरूलाई चाहिँ के गर्ने, अब अभिलेखीकरण गर्ने। के गर्ने रे, अभिलेखीकरण गर्ने। त्यसको यथेष्ट रूपमा चाहिँ के भएको छ कि भएको छैन आर्थिक कारोबारको लेखाङ्कन गर्ने, त्यसलाई चाहिँ अभिलेखीकरण गर्ने भनेको त्यसलाई चाहिँ के गर्ने, राख्ने, त्यसलाई चाहिँ मिलाएर राख्ने। कुन कार्यालयमा जस्तै कर्मचारीको तलब कति भयो एउटा ठाउँमा राख्ने, कर्मचारीले चाहिँ कार्यालयमा चाहिँ सामान किन्दा कति पैसा अब युज गरियो त्यसलाई एउटा ठाउँमा राख्ने भनेको चाहिँ त्यसलाई चाहिँ के गरेर राख्ने त, अभिलेखीकरण गरेर राख्ने भनेको त्यसलाई चाहिँ अभिलेखमा राख्ने अथवा त्यसको चाहिँ विवरण राख्ने। के को विवरण राख्ने, आर्थिक कारोबारको चाहिँ विवरण राख्ने अथवा वा यसलाई आर्थिक कारोबार वा आर्थिक कारोबार मिलाएर राख्ने कार्यलाई राख्ने प्रणालीलाई हामीले के भन्छौँ, लेखा परीक्षण भन्छ, लेखा परीक्षण भन्छौँ। ल हेर्नुहोस् है, सुरुमा चाहिँ अब लेखा नबुझिकन अन्य कुराहरू चाहिँ अब यहाँबाट चाहिँ एउटा क्वेसनहरू जसरी पनि सोध्छ लेखा परीक्षणबाट होइन। सुरुमा चाहिँ हामीले लेखा बुझ्नुपर्छ। लेखा भनेको सामान्य रूपमा डेफिनेसन जे भए तापनि तपाईँले चाहिँ लेख्नु चाहिँ पर्दैन, तर सामान्य रूपमा लेखा भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि कार्यालयमा भएको, जस्तै व्यावसायिक लेखा भनेपछि के होला, कुनै पनि व्यवसायमा भएको हिसाब किताबको स्पष्ट बेहोरा होला। यहाँ कार्यालय छ त्यसैले कुनै पनि कार्यालयमा भएको हिसाब किताबको स्पष्ट बेहोरा भनेको छ। अब तपाईँको चाहिँ कुनै सङ्घ संस्थाको चाहिँ लेखा भन्ने पनि के होला, कुनै पनि सङ्घ संस्थामा भएको हिसाब किताबको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाताको विवरण, त्यसको यथेष्ट विवरण र त्यो हिसाब किताब राख्ने आदि कारोबारलाई के भनिन्छ, लेखा भनिन्छ। अब त्यसै अनुरूप लेखा परीक्षण भनेको के हो त भन्दाखेरि त्यो कारोबारलाई, त्यो हिसाब किताबलाई चाहिँ त्यो हिसाब किताब यथेष्ट रूपमा मिल्या छ कि छैन, प्रचलित कानुन बमोजिम मिल्या छ कि छैन त्यो हेर्ने, त्यसलाई चाहिँ बुझ्ने, त्यो हेरिसके पछाडि आर्थिक कारोबारको के गर्ने, लेखाङ्कन गर्ने, त्यसलाई चाहिँ प्रशोधन गर्ने, त्यसलाई फिल्टरेसन गर्ने। आर्थिक कारोबार ठिक ढङ्गले ठिक तरिकाले ठिक समयमा चाहिँ त्यो परिचालन भयो कि भएन, ठिक तरिकामा ठिक ढङ्गमा चाहिँ ठिक
विवरणको लागि त्यो आर्थिक कारोबारको चाहिँ के भएन, युज भयो कि भएन भन्ने कुरा चाहिँ के गर्ने, त्यसको लेखाङ्कन गर्ने, त्यसलाई टिपोट गर्ने, प्लस त्यो लेखाङ्कन गरेको कुराहरूलाई के गर्ने, लेखिसके पछाडि फालिदिने हो त होइन, त्यसलाई के गर्ने, अभिलेखीकरण गरेर चाहिँ के गर्ने, कार्यालयमा राख। जस्तै कर्मचारीले तलब कति खायो, भत्ता कति खायो भन्ने कुरा चाहिँ के गर्नु, अभिलेखीकरण गर्नु, वा आर्थिक कारोबार मिलाएर राख्ने कार्यलाई नै के भनिन्छ, लेखा परीक्षण भनिन्छ। के भनिन्छ अरे, लेखा परीक्षण भनिन्छ भन्ने कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। ल केही छ। अब अभिलेख भनेको चाहिँ के हो त भन्दाखेरि, अभिलेख भनेको सम्पूर्ण विवरण हो। लेखा भनेपछि आर्थिक कारोबार भयो, हेर्नुहोस् होइन, आर्थिक कारोबार भयो। तर अभिलेखीकरण भनेको त चिठीको अभिलेखीकरण पनि हुन्छ, चिठीको पनि अभिलेख व्यवस्थापन हुन्छ, त्यस पछाडि अब पत्रकोहरूको पनि चाहिँ के हुन्छ, अभिलेख व्यवस्थापन हुन्छ, फाइलिङको अभिलेख व्यवस्थापन हुन्छ होइन। त्यसको अभिलेखीकरण भनेको चाहिँ के गर्नु हो त, ठिक ठाउँमा ठिक तरिकाले मिलाएर राख्नु। अब लेखा भनेको अभिलेखनबाट चाहिँ कसरी फरक भयो भने, लेखा भनेको के हो त, लेखा भनेको त आर्थिक कारोबारको स्पष्ट जवाब मात्रै हो। ल असीम गिरी स्पष्ट भयो। ल बुझ्नुभयो अब लेखा भनेको। अब यसको इतिहासमा जाऊँ, यसका प्रणालीका बारेमा पढौँ। लेखा भन्ने त बुझ्नुभयो नि होइन, स्पष्ट ढङ्गले लेखा र लेखा परीक्षण आनन्दसँग बुझ्नुभयो नि। यो हरेक तहका हरेक ठाउँमा चाहिँ रहने कर्मचारीले चाहिँ बुझ्नुपर्ने कुरा है। ल बुझ्नुभयो कि भएन, अगाडि बढौँ। ल भन्नुहोस् त, बुझ्नु भएको छ कि छैन? लेखा र लेखा परीक्षण बुझियो स्पष्ट ढङ्गले? ओके ओके ओके। ल बुझ्नु भएको छैन भने भन्नु होला है त, बुझ्नु भएको छैन भने भन्नु होला। यसलाई चाहिँ फेरि हामीले पढ्न सकिन्छ, किनभने सुरुमा यो नै बुझिएन भने चाहिँ के गरिन्छ त होइन। ल अब चाहिँ, अब हेर्नुहोस्, नेपालमा अनौपचारिक रूपमा चाहिँ, अब नेपालमा चाहिँ लेखा परीक्षणको चाहिँ अब विकासक्रमका कुराहरू चाहिँ हामीले गर्छौँ है त। लेखा प्रणालीको विकासक्रम, लेखा परीक्षणको विकासक्रम, जस्तै दोहोरो लेखा परीक्षण भने के हो, श्रेष्ठता भने के हो होइन, नयाँ चाहिँ नयाँ चाहिँ के अरे लेखा परीक्षण भने के हो, नयाँ श्रेष्ठता प्रणाली भने के हो, नयाँ लेखा प्रणाली भने के हो, यसलाई चाहिँ कसले सुरुवात गरे, लेखालाई चाहिँ कसले सुरुवात गरे, लेखा परीक्षणको सुरुवात गर्ने देश कुन हो भन्ने कुराहरू चाहिँ समग्र रूपमा चाहिँ हामीले थोरै चाहिँ बुझौँ। ल एकचोटि अझै रे, एकचोटि के अझै जाँचबुझ गर्नु त भने त के भने, यथेष्ट रूपमा मिलाएको छ कि छैन, त्यसलाई चाहिँ कहाँ कति खर्च भयो, त्यो नमिलेको कुराहरूलाई चाहिँ मिलाउने कुरा, अभिलेखन गर्ने कुराहरू, के अरे तपाईँको चाहिँ मूल्याङ्कन गर्ने कुराहरू, अभिलेखन गर्ने कुराहरू, त्यसलाई चाहिँ लेखाङ्कन गरेर टिपोट बनाएर रिपोर्ट बनाएर राख्ने कुराहरूलाई चाहिँ हामीले के भन्छौँ, लेखा परीक्षणलाई भन्ने है। प्राविधिकको लागि यो पाठ्यक्रममा राख्नु मूर्खता। किन मूर्खता हुन्छ? कर्मचारीले जान्नु पर्दैन, बेरुजुको के हो, लेखा के हो भोलि जान्नु पर्दैन कर्मचारीले। ल ल लेख्नु, तपाईँहरू चाहिँ लेख्दै गर्नुहोस्, यहाँ देखिरहेको छ होइन। ल लेखा परीक्षणको विकासक्रम, लेखा परीक्षणको विकासक्रम। अब है म यसलाई चाहिँ पोइन्ट पोइन्ट सुरुमा बुदा बुदा बनाएर लेखाइदिन्छु, अन्तिममा चाहिँ यसका क्वेसनहरू चाहिँ गर्ने, हामीले स्पष्ट रूपमा बुझेपछि मात्रै यसलाई चाहिँ क्वेसनहरू चाहिँ गर्ने, यसको एउटा टपिक सकिए पछाडि चाहिँ यसको कुराहरू गर्ने भन्ने कुरा हो। अब यो मैले लेखा परीक्षणको विकासक्रम चाहिँ समग्र रूपमा एक एक टाइम, जस्तै लेखा परीक्षणको सुरुवात चाहिँ के अरे कुन देशबाट भयो, लेखा परीक्षण चाहिँ कहिलेबाट चाहिँ लागू भयो भन्ने कुरा, सबै कुराहरू चाहिँ मैले यहाँ लेखाइदिन्छु। तपाईँहरूले चाहिँ मजासँग टिप्ने कोसिस गर्नु होला है, टिचर सबैको लागि। जिके चाहिँ के बेकार भयो भन्नुहोस् त? खै मैले अब जिके पढाएन, संविधान बेकार भयो र मैले पढाएको? व्यवस्थापनको अवधारणा बाँकी छ भने पनि तपाईँको पढौँला है त। अहिले चाहिँ अब लेखाको कोसिस गरौँ। तपाईँहरू चाहिँ चारैतिर चाहिँ के नगर्नुहोस्, चारैतिर के गर्नु नगर्नुहोस्, दिमाग नचलाउनुहोस् है। अहिले बुझ्ने कुराहरूमा चाहिँ हामीले के गर्ने, जस्ट बुझ्ने हो। ल ल अब यो विकासक्रमको कुराहरूमा सुरुवाती क्वेसनबाट गरौँ। क्वेसन नम्बर 1बाट चाहिँ क्वेसन गरौँ है। आर्थिक कारोबारको, आर्थिक कारोबारको अभिलेख राख्ने प्रचलन, राख्ने प्रचलन कुन देशबाट
सुरुवात भएको पाइन्छ भन्यो। अब लेखा भने के भनेको थियो हामीले? लेखा भनेको त कुनै पनि कार्यालयमा कुनै पनि व्यवसाय गर्ने मान्छेले, कुनै पनि व्यक्तिगत मान्छेले चाहिँ सङ्घ संस्थाका मान्छेहरूले चाहिँ के गर्ने? आफ्नो कार्यालयमा भएको हिसाब किताबलाई चाहिँ के गर्ने? मिलाउने, त्यसको आर्थिक कारोबार चाहिँ मिलाउने, त्यसको खर्च कति, आय कति, व्यय कति, होइन बेरोजु कति, त्यस्तो मिलाउने। अब आर्थिक कारोबारको अभिलेख राख्ने प्रचलन कुन देशबाट चाहिँ सुरुवात भएको हो भन्ने कुरा चाहिँ गर्नुपर्छ। कुन देशबाट चाहिँ सुरुवात भएको हो भन्ने कुराहरू गर्छ। यसको उत्तर हो बेबिलोनिया। बेबिलोनियाबाट चाहिँ, बेबिलोनिया भन्ने देशबाट चाहिँ आर्थिक कारोबारको हिसाब किताब राख्न थालेको है। आर्थिक कारोबारको हिसाब किताब हो। ल अब यो भइसके पछाडि कहिले हो भन्ने कुराहरू गर्छ। ईसाई पूर्वक 500 वर्ष। ईसाई पूर्व कति वर्ष त? 5000 भएछ है। ईसाई पूर्वक 500 वर्ष अगाडि चाहिँ, ईसाई पूर्वक 500 अगाडिबाट चाहिँ के गर्नु छ? बेबिलोनिया भन्ने देशबाट ईसाई पूर्वक 500 वर्ष ताका चाहिँ के भएको रहेछ? लेख अथवा आर्थिक कारोबार राख्ने अथवा आर्थिक हिसाब किताब राख्ने, कति खर्च भयो, कति चाहिँ आम्दानी भयो, कति कुराहरू चाहिँ केमा चाहिँ छुट्याइयो, कति कुराहरू चाहिँ केमा चाहिँ खर्च भयो भन्ने कुरा विवरण राख्ने आर्थिक कारोबारको सुरुवात गरेको देश कुन हो? बेबिलोनिया हो। कहिले हो मिति भन्यो भने ईसाई पूर्व कहिले हो त? 5000। ईसाई पूर्वक भनेको इस्लाम के अरे क्रिस्चियन धर्मावलम्बीका महागुरु जेसस क्राइस्ट जन्मिनुभन्दा अगाडि भन्ने हो ईसाई पूर्वक भनेको है। उनी ईसाई पूर्वक जन्मिनुभन्दा अगाडि 500 वर्ष अगाडि भन्ने कुरा हो। यो करिब कम्तीमा आकलन हो। निजामती सेवाको सुरुवात कम्तीमा 206 वर्ष, 7 वर्ष, 208 वर्ष अगाडि कुन देशबाट भएको? चीनबाट भएको, हान वंशबाट भएको भन्ने जस्तो यो पनि के हो? एउटा प्रचलनमा आएको कुरा अथवा भएको यथेष्ट चाहिँ होइन, तर यतिसम्म भएको चाहिँ मानिने विवरण भन्न खोजे है। अर्को सरले 400 लेखाइदिनु भएको छ। फेरि यो यति नै हो है, 500 नै हो। अब अरू सरका कुराहरू चाहिँ को सरले लेखाइदिनु हो र? ल भयो। ए ल अरूको कुराहरू चाहिँ त्यस्तै हो है त। अरू कुरा थाहा छैन। अब यो बुझ्नु भयो कि भएन? अगाडि बढौँ है। कुन देशबाट सुरुवात भएको रहेछ त? ल कुन देशबाट सुरुवात भएको रहेछ भने यो भइहाल्यो। अब चाहिँ हामीले चाहिँ यो भने आर्थिक कारोबार राख्ने लेखा मात्रै है। मान्न पाइयो, मान्ने पाइयो भने चाहिँ मान्न पाइयो है। यो ईपू भनेको चाहिँ ईसाई पूर्वक भन्ने हो, जेसस क्राइस्ट जन्मिनुभन्दा अगाडि है। ल अब लेख्नुहोस् लेखा परीक्षण। लेखा परीक्षण कुन शब्दबाट आएको हो? लेखा परीक्षण कुन शब्दबाट आएको हो? ल र लेखा परीक्षणको चाहिँ अर्थ के हुन्छ भन्ने कुरा चाहिँ यहाँभित्र बुझ्नुपर्छ है। ल रिभाइज गरिदिउँला। ल चिन्ता नमान्नुहोस् तपाईँहरू है। ल अब ल्याटिन यो लेखा परीक्षण चाहिँ लेखा परीक्षणलाई चाहिँ केबाट कुन शब्दबाट आएको चाहिँ? ल्याटिन शब्दबाट। कुन शब्दबाट? ल्याटिन शब्दबाट। ल्याटिन शब्दबाट ल्याटिन शब्द अडायर, AUDIRE अडायर भन्ने ल्याटिन अडायर भन्ने शब्दबाट आएको, जसको अर्थ के भन्यो त हामीले? कुनबाट आएको भन्यो भने जस्तै यहाँ कुनबाट आएको भन्यो भने ल्याटिन शब्दबाट। कुन शब्दबाट? ल्याटिन। ल्याटिन अडायर भन्ने शब्दबाट आएको, जसको अर्थ हुन्छ के हुन्छ त? सुन्नु वा सुनाउनु। सुन्नु वा के हुन्छ त? सुनाउनु भन्ने हो। आर्थिक विवरण चाहिँ सुनाउनु, आर्थिक बेरोजगारी सुनाउनु लाई चाहिँ के भन्छ हामीले? ल्याटिन भाषाबाट अडायर भन्ने शब्दबाट आएको,
अडायरको चाहिँ अंग्रेजी मिनिङ भनेको टु के हुन्छ, टु के हुन्छ, टु हियर भन्ने हुन्छ। के हुन्छ रे? टु हियर भन्ने हुन्छ है त। है ल्याटिन शब्दबाट, ल्याटिन शब्द भाषा एउटै हुन् ब्रदर है। ल्याटिन शब्द जस्तै नेपाली भाषा र नेपाली शब्दमा के फरक छ ल भनिदिनुस् त, केही छ? ल्याटिन ल्याटिन शब्दबाट चाहिँ भन्ने कुराहरू चाहिँ यो बुझ्नुपर्छ है। ल अब चाहिँ लेखा पद्धतिको सुरुवात गर्ने देश कुन हो भन्छ है। सर टोपी अलि सुहाएन, के गर्ने हजुर, ज्यान बाँच्नुपर्छ। अब जिन्दगीमा नसुहाएका कुराहरू चाहिँ कति पो धेरै हुन्छन्। अब नसुहाएका कुराहरूलाई फाल्दै जाने भने त के गरौँ, कसरी जिन्दगी चल्ला र। ल ल अर्को क्वेसन नम्बर 3 मा भन्छ विश्वमा लेखा पद्धतिको, विश्वमा लेखा पद्धतिको सुरुवात गर्ने देश, लेखा पद्धतिको सुरुवात गर्ने देश, लेखा पद्धतिको सुरुवात गर्ने देश कुन हो भन्छ। विश्वमा लेखा पद्धतिको सुरुवात गर्ने कुन देश हो ल भन्नुहोस् त। यसको उत्तर हो ग्रिस हो। के हो त? GREEC, ग्रिस भन्ने देशबाट चाहिँ के भएको, सुरुवात भएको लेखा परीक्षण भन्ने शब्द भन्ने है। ए मेरा प्यारा विद्यार्थीहरू प्लिज मेरो टोपीको के भन्छ, यो टोपीको कुरा गर्न छोडिदिनुहोस्, मेरो कुरा गर्न छोडिदिनुहोस्। म जस्तै झुत्रे देखियो भने, म जस्तै जे देखियो भने के भएन, तर तपाईँले नबुझ्नु भयो भने फेरि इक्जाममा असर पर्छ, जिन्दगीमा असर पर्छ। एक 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 दिनको रमाइलोले के हुन्छ, एक वर्ष चाहिँ के हुन्छ, एक वर्ष गायब हुन्छ। त्यसले गर्दाखेरि पढ्न थाल्नुहोस् तपाईँहरू है। मैले भन्नु खोजेँ पढ्न थाल्नुहोस्। बुझिरहनु भएको छ कि नै? यो पढ्नुहोस्, बुझेर इन्जोय गरेर। म पनि फेरि इन्जोय गरेर चाहिँ पढ्नुपर्छ भन्ने हो, किनभने इन्जोय गरेर पढ्दाखेरि बुझिन्छ, जानिन्छ होइन। त्यो स्ट्रेस गरेर पढ्ने कुराहरू चाहिँ होइन। ल अब लेखा परीक्षण कुन शब्दबाट आएको हो रे? ल्याटिन भन्ने शब्दबाट आएको हो, जसको अर्थ के हुन्छ त, जसको अर्थ अडायर भन्ने हुन्छ। अडायरको अंग्रेजी मिनिङ के हुन्छ? टु हियर भन्ने हुन्छ। जसको नेपाली अर्थ चाहिँ के हुन्छ? सुन्नु वा सुनाउनु। कुनै पनि आर्थिक विवरणको चाहिँ, आर्थिक विवरणको चाहिँ के गर्नु, अर्थ, आर्थिक विवरणलाई चाहिँ के गराउनु, आर्थिक कारोबारको विवरणलाई चाहिँ सुनाउनु अथवा आर्थिक कारोबारको चाहिँ विवरण चाहिँ सुन्नुलाई चाहिँ हामीले के भन्छौँ? लेखा परीक्षण भन्ने भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। कुन शब्दबाट आएको भन्यो भने अडायर भन्ने शब्दबाट आएको, जसको अंग्रेजी मिनिङ टु हियर हुन्छ र नेपाली मिनिङ सुन्नु अथवा के हुन्छ, सुनाउनु हुन्छ। अब विश्वमा लेखा पद्धतिको सुरुवात गर्ने देश कुन हो रे? ग्रिस हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल ल यतिसम्म बुझ्नुभयो तपाईँहरूले? ल अब तपाईँले चाहिँ अर्को क्वेसन सोधिदिन सक्छ, लेखा पद्धति बारे चाहिँ काम अथवा लेखा पद्धतिलाई चाहिँ के गर्ने, यथेष्ट रूपमा लेखा पद्धतिको कुराहरू चाहिँ के त, लेखा पद्धतिको सुरुवात गर्ने देश त ग्रिस भन्यो हामीले होइन। अब ग्रिसमा लेखा परीक्षण, अब विश्वमा चाहिँ, विश्वमा कुन देशमा भन्यो? ग्रिसमा। अब ग्रिसमा, ग्रिसमा सुरुवाती गर्ने देश ग्रिस भने होइन त, अथवा विश्वमै लेख्दिउँ है। ग्रिस भनेपछि फेरि अर्को विद्यार्थीहरू झुक्किनु होला। विश्वमा अब लेखा परीक्षणको सुरुवात गर्ने देश हामीले कुन भनेको थियौँ? ल डेट पनि म भनिदिन्छु, 1807 मा है। अब विश्वमा लेखा परीक्षण सम्बन्धी कार्य कहिलेबाट सुरु भयो भन्छ। लेखा परीक्षण सम्बन्धी, लेखा परीक्षण सम्बन्धी कार्य कहिलेबाट सुरुवात भयो? कहिलेबाट सुरुवात भयो भन्छ है। तपाईँलाई कुनै ग्रिसमा भन्ने होला, यसको उत्तर हुन्छ 1807 मा। 1807 मा के त, अडिट, अडिट एक्ट पास भए पश्चात, पास भए पश्चात, पश्चात चाहिँ के भएको, लेखा प्रणालीको चाहिँ कार्य गर्न सुरुवात गर्न थालेको है। लेखा पद्धतिको सुरुवात चाहिँ ग्रिसबाट भएको भन्ने कुराहरू। लेखा पद्धतिको सुरुवात ग्रिसले कहिलेबाट सुरुवात गर्यो अथवा विश्वमा कुनबाट? सर मुक्तक भन्नु, ए हे मेरा विद्यार्थी केही भन्नु छैन हजुर मलाई। 1807 मा, अहिले चाहिँ मुक्तक होइन, अहिले चाहिँ मैले के भन्दैछु, विश्वको लेखा प्रणाली बारेमा चाहिँ पढ्दैछु, त्यो बुझ्नुहोस्। 1807 मा अडिट एक्ट पास भए पश्चात विश्वमा, विश्वमा लेखा परीक्षण सम्बन्धी के भयो, कार्य सुरु भयो। लेखा परीक्षण सम्बन्धी कार्य पद्धतिको सुरुवात गर्ने देश कुन रहेछ? ग्रिस रहेछ भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ है त। ल अब यति बुझ्यो, यतिमा केही छ?
है। अब यसलाई चाहिँ अब कहिलेकाहीँ कानुनी पश्चात अब यसलाई चाहिँ कहिलेकाहीँ तपाईँहरूले चाहिँ क्वेसनमा चाहिँ कानुनी मान्यता चाहिँ कहिले प्राप्त भयो भनेपछि यसैमा है पश्चात लेखा परीक्षणले के गरेको त पश्चात लेखा परीक्षणले पश्चात के त लेखा परीक्षणले भन्नु होइन अब अडिट र लेखा परीक्षणमा के अरे के भिन्नता छ भन्नुभएको छ। अडिट भनेको चाहिँ अडिट एक्ट भनेको चाहिँ यो लेखा सम्बन्धी चाहिँ के हो ऐन हो है। यी कुराहरू चाहिँ बुझ्नुपर्छ। अब सुरुमा चाहिँ हामीले लेखाको बारेमा बुझ्यौँ। लेखा परीक्षणको सुरुवात अथवा लेखाको सुरुवात कहिले भएको रहेछ कुन देशबाट भएको रहेछ बेबिलोनियाबाट चाहिँ कहिले ईसापूर्वक 500 वर्ष वरिपरि भन्न खोजे हो। त्यस पछाडि अर्को के भन्यौँ विश्वमा लेखा पद्धतिको सुरुवात गर्ने देश कुन हो अरे लेखा पद्धतिको सुरुवात गर्ने ग्रिस हो। अब त्यो लेखा पद्धतिको सुरुवात ग्रिसले कहिलेबाट चाहिँ मान्यता प्राप्त पाएको थियो कहिले काहीँ तपाईँहरूले लेखा परीक्षणले कानुनी मान्यता पाएको पनि भनिदिएला यो पनि लेख्नुहोस् है कानुनी मान्यता पाएको हो कानुनी के भएको कानुनी मान्यता पाएको हो भन्ने कुराहरू चाहिँ हामीले बुझिदिनुपर्छ। विश्वमा लेखा परीक्षण सम्बन्धी कार्य कहिलेबाट सुरुवात भयो त 1807 मा कुन देशबाट ग्रिसबाट जब चाहिँ अडिट एक्ट पास भइसके पछाडि ग्रिसको अडिट एक्ट 1807 चाहिँ पास भइसके पछाडि के पाएको त लेखा परीक्षणले के पाएको कानुनी मान्यता पाएको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल अब चाहिँ अब अर्को कोही अब चाहिँ नेपालको कुराहरू गरौँ है। अब नेपालको कुराहरू गरौँ यो त विश्वको कुराहरू भयो। अब नेपालमा अडिटका कुराहरू चाहिँ अथवा हिसाब किताब राख्ने कुराहरू चाहिँ धेरै अगाडिदेखि नै थिए। कम्तीमा तपाईँको लिच्छवीकालीन पिरियडदेखि लिच्छवीकालदेखि नै के मानिन्छ हिसाब किताबको विवरण राख्ने गरेको मानिन्छ। त्यति बेला अड्डाको रूपमा होइन किताब कारखानाको रूपमा विभिन्न रूपमा जस्तै त्यति बेला जिन्सी गरिन्थ्यो अनि अर्को चाहिँ नगद गरिन्थ्यो अर्को के गरिन्थ्यो धरोटी जस्ताका चाहिँ लेखा परीक्षणहरू चाहिँ गरिन्थ्यो। भन्यो भने कसैले चाहिँ मानसामान जिन्सीमा लियो भने कसैले नगद लियो भने भन्ने कुरा चाहिँ गर्नुपर्छ है। ल अर्को चाहिँ अब तपाईँले चाहिँ नेपालको कुराहरू गरौँ है। अब अहिलेसम्म हामी कहाँमा थियौँ विश्वको कुराहरू गरेका थियौँ। अब नेपालको कुराहरू चाहिँ कहिलेबाट सुरुवात भयो भन्ने कुराहरू चाहिँ हामीले नेपालका कुराहरू चाहिँ यहाँभित्र चाहिँ पढ्नुपर्छ है। ल यो मेट्छौँ है त। अब लेखा परीक्षणको विकासक्रम हामीले विश्वका कुराहरू गऱ्यौँ। अब आफ्नै देशमा फर्केर आऊँ है त। हामी ग्रिस पनि पुग्यौँ बेबिलोनिया पनि पुग्यौँ होइन। अब चाहिँ कहाँ पुगौँ आफ्नै देशतिर पुगौँ। अब हाम्रो देशमा चाहिँ हिसाब किताब राख्ने प्रचलन हाम्रो देशमा चाहिँ हिसाब किताबको अथवा कुनै पनि यथेष्ट हिसाब किताबको विवरण राख्ने प्रचलन चाहिँ कहिलेबाट आएको रहेछ कहिलेबाट सुरुवात भएको रहेछ भन्ने कुरा चाहिँ अब हामीले चाहिँ बुझौँ। अघि हामीले विश्वको पढाएको थियौँ। अब के गर्नु लेखा परीक्षणको अब यसलाई चाहिँ नेपालमा भन्ने लेखौँ है। अब यसलाई के लेखौँ नेपालमा लेखा परीक्षणको विकासक्रम नेपालमा लेखा परीक्षणको विकासक्रम नेपालमा लेखा परीक्षणको के त विकासक्रम। अब नेपालमा चाहिँ कहिले भएको विकासक्रम भन्ने कुरा चाहिँ गर्नुपर्छ। के गर्नुपर्छ नेपालमा विकासक्रम। अब यसलाई चाहिँ क्वेसनका कुराहरूमा चाहिँ गर्दाखेरि चाहिँ है ओके ओके ल अब चाहिँ हामीले चाहिँ के गरौँ भने क्वेसन नम्बर कतिमा पुगेका थियौँ हामी 5 मा क्वेसन नम्बर। अब नेपालको कुराहरू गरौँ है। यहाँबाट चाहिँ हामीले मजासँग पढ्दै जाने हो। अब नेपालमा चाहिँ लेखा परीक्षणको सुरुवात 2826 तिर पृथ्वीनारायण शाहको पालामा होइन हामीले के भन्छौँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पालामा देखि चाहिँ आर्थिक कारोबारहरू चाहिँ राख्ने चलन चल्यो भन्ने कुरा चाहिँ हामीले बुझाउनुपर्छ। अब त्यसलाई चाहिँ के भएको कुमारी अड्डाको स्थापना भइसके पछाडि है कुमारी अड्डाको चाहिँ के त कुमारी बही खाता अड्डाको के भइसके पछाडि स्थापना भइसके पछाडि के भएको त नेपालमा चाहिँ के भएको लेखा परीक्षा हिसाब किताब राख्ने के भएको प्रचलन चलेको। ल नेपालमा आर्थिक कारोबार सम्बन्धी नेपालमा आर्थिक कारोबार सम्बन्धी हिसाब किताब राख्ने प्रचलन
कसको पालाबाट सुरुवात भयो, कसको पालादेखि सुरु भयो भन्छ, सुरु भयो भन्छ। नेपालमा आर्थिक, ल यसको उत्तर के हो? पृथ्वीनारायण के हो? शाह, पृथ्वीनारायण शाह। यसको उत्तर के भन्नुपर्छ? पृथ्वीनारायण शाह। अब पृथ्वीनारायण शाहले चाहिँ कहिलेबाट चाहिँ नेपालमा आर्थिक कारोबार गर्न सुरु गरियो भने यहीँबाट अर्को क्वेसन लेख्न सकिन्छ। मिति कति? 1800 कतिमा? 26 मा भन्ने कुराहरू चाहिँ विक्रम सम्वत 1826 मा तत्कालीन चाहिँ राजा पृथ्वीनारायण शाहले चाहिँ के गरेको त है। ल राम्रो छ दिल्ली जी है तपाईँको गजल। ल पृथ्वीनारायण शाहले 1826 मा के गरेको त? के गरेको? ल यसमा चाहिँ के भन्नुपर्छ? के भएर चाहिँ भएको त पृथ्वीनारायण शाहले? कुमारी नामक है, कुमारी बही खाता अड्डाको स्थापना गरी नेपालमा के भएको? स्थापना गरे पश्चात नेपालमा के भएको? नेपालमा आर्थिक कारोबारको हिसाब किताब, नेपालमा आर्थिक कारोबारको के भएको? आर्थिक कारोबारको हिसाब किताब राख्ने के भएको? राख्ने प्रचलनको सुरुवात के भएको त? हिसाब किताब राख्ने प्रचलनको सुरुवात नेपालमा 1826 मा तत्कालीन राजा पृथ्वीनारायण शाहको पालामा कुमारी बही खाता अड्डाको स्थापना गरे पश्चात के भएको त? विश्वमा के भएको त? यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। अब नेपालको अन्य कुराहरू चाहिँ गर्दाखेरि त्यो अहिले आउँछौँ है हामी, 1826 मा हो है। ल अब त्यस पछाडि अर्को कुराहरू चाहिँ, ल यो मेटम, यो अगाडि बढौँ। नेपालमा चाहिँ हिसाब किताब राख्ने कुनै पनि कार्यालयमा भएको बेरुजुको अथवा कुनै पनि, अब त्यति बेला के हुन्थ्यो भने नेपालमा अहिलेको जस्तो ब्याङ्क एकाउन्टहरू थिएनन् होला होइन, साइन्स एन्ड टेक्नोलोजीको कुराहरू थिएन होला। अब त्यति बेला के हुन्थ्यो? कि त चन्दा उठाइन्थ्यो होइन, कि त के हुन्थ्यो? धरोटी राखिन्थ्यो, कि त जिन्सी सामानहरू गरिन्थ्यो। अब त्यो जनताबाट उठाएको चन्दाहरू, कर जस्तो कुराहरूलाई चाहिँ के गरिन्थ्यो? विकास निर्माणका कुराहरू। अब त्यति बेलाका विकास निर्माणका कुराहरू भनेका दरबार बनाउने होइन, त्यति बेलाका विकास निर्माणका कुराहरू चाहिँ भनेका के हुन्थे? दरबार बनाउने, मठ मन्दिरहरू बनाउने। त्यस पछाडि तपाईँको ठुल्ठुला चाहिँ के गर्ने? जस्तै धरारा जस्ता चिजहरू चाहिँ जसले चाहिँ के गर्ने त? भोलिको दिनमा राजाको नाम स्थापित होस् भन्ने त अहिलेका नेताहरूले चाहिँ हरेक ठाउँमा होइन, प्रचण्डले नै अस्ति नेपालमा चाहिँ 500 जना चाहिँ ठुला पदाधिकारीहरूले चाहिँ मेलम्चीको पानी चाहिँ उद्घाटन गरिसक्यो नि काठमाडौँमा। अस्ति भर्खरै प्रचण्डले पनि गर्नुभयो होइन, अहिलेका प्रधानमन्त्रीले पनि गर्नुभयो। त्यसै गरिकन त्यति बेला के हुन्थ्यो? मठ मन्दिर बनाउने कुराहरू हुन्थ्यो। अब त्यो मठ मन्दिरमा भएको चाहिँ पैसा कहाँबाट आउँथ्यो? चन्दाबाट आउँथ्यो। चन्दाबाट चाहिँ करका कुराहरू, अहिलेको करको कुराहरू त्यति बेला चन्दाको जस्तै कुराहरूबाट हुन्थ्यो। त्यो चन्दाबाट उठेको करहरूको सङ्कलन गर्ने, हिसाब किताब राख्ने, कति उठ्यो, के खर्च भयो, कति लागत हुन्छ भन्ने हिसाब राख्ने सुरुवात चाहिँ नेपालमा कहिले भयो? 1826 मा भयो। त्यति बेला राजा को थिए? पृथ्वीनारायण शाह भए। त्यस पछाडि कुमारी बही खाता अड्डाको स्थापना गरे पश्चात नेपालमा के भयो त? आर्थिक कारोबारको हिसाब किताब राख्ने प्रचलन नेपालमा के भएको? सुरुवात भयो भन्ने कुराहरू चाहिँ गर्नुपर्छ है त। ल अब चाहिँ अर्को प्रचलनमा जाऊँ है। यो अड्डा भनेको कार्यालय भन्ने हो है। अड्डा भनेको त कार्यालय हो नि। अड्डालाई चाहिँ तपाईँले चाहिँ कार्यालय व्यवस्थापन पढ्नु भयो होला नि। कार्यालयलाई चाहिँ के भनिन्थ्यो? नेपाली विरस शब्दकोशमा चाहिँ अड्डा भनिन्थ्यो, कारखाना भनिन्थ्यो भन्ने कुरा चाहिँ है। ल ओके, ल अगाडि बढ्छु है त। यो मेटे मैले। ल क्वेसन नम्बर के भयो? 5 पनि हामीले मेट्यौँ है। बिएसमै हो है, विक्रम सम्वतमै हो। अब त्यस पछाडि अब यसलाई क्वेसन बनाएर नलेखेर चाहिँ, ल क्वेसन नै बनाएर चाहिँ लेखाइदिन्छु। प्रश्न नम्बर कतिमा पुग्यो हामी? 6 मा। नेपालमा अब हिसाब किताबको सुरुवात भइसक्यो है, 1826 बिएसमा विक्रम सम्वतमा भन्ने हो है। ल अब त्यस पछाडि तपाईँको के भन्छ भने स्या श्रेष्ठता प्रणालीको स्या श्रेष्ठता प्रणालीको
सुरुवात सुरुवात कहिले भयो भन्छ। अब स्या श्रेष्ठता प्रणालीको सुरुवात कहिले भयो। अब हेर्नुहोस् यहाँबाट विभिन्न क्वेसनहरू चाहिँ सोध्छ तपाईँहरूलाई। यो स्या श्रेष्ठताको कुराहरूमा चाहिँ के सोध्छ, यहाँबाट धेरै क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोध्छ है है। ए 1828 1826 नै हो है। स्याय भनेको स्याय भनेको नयाँ भन्ने होइन है। त्यति बेला चाहिँ अब के थियो त भन्दाखेरि स्याको कुराहरू गर्दा अब स्या प्रणालीको चाहिँ सुरुवात कहिले भयो भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। त्यति बेला चाहिँ कहिले भयो भन्ने कुराहरू चाहिँ गर्दा तपाईँले के भनिरहनु भएको छ 1828 1826 हो है। तपाईँले चाहिँ अन्य कुराहरू चाहिँ बताउनुहुन्छ भने त्यसमा मैले मरि हत्या गर्नु केही पनि छैन है। ल बेलायतबाट 1733 सुरुवात भएको भन्ने छ नि, त्यो बजेट हो है। के हो त त्यो बजेट हो भन्ने। कुमारी अड्डाको सुरुवात 1826 है। अब त्यस पछाडि ल त्यो पनि हामीले पढ्छौँ मैले। ल अब कहिले भएको भन्ने हो है। अब कहिले भएको त भन्दाखेरि विक्रम सम्वत कहिले हो यो 1900 कतिमा हो भन्नुहोस् त 1936 के भएको स्या श्रेष्ठता प्रणालीको के भएको सुरुवात भएको। अहिले यो बुझाउँछु है, अहिले म बुझाउँछु, यो मजासँग बुझाउँछु, नातिनुस् त है। अब अर्को कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ 1936बाट चाहिँ अब कसको शासनकालमा भन्ने, कसको शासनकालमा भनेपछि रणदीप के त रणदीप सिंहको शासनकालमा, रणदीप सिंहको के भएको शासनकालमा। अब कसले भनेर सोध्ला, कसले भन्यो भने कसले त गुणकान्तले। कसले त गुणकान्तले 1900 कतिमा गुणकान्तले कान्त भन्छु बन्तले हो है। गुणवन्तले 1800 कतिमा गुणवन्तले 1936 रणदीप शाहको शासनकालमा। त्यति बेला नेपालका को थिए त रणदीप शासनको चाहिँ के भएको रणदीप शासनकालमा, रणदीप सिंहको शासनकालमा बनाउने व्यक्ति को हुन् त गुणवन्तले हुन्। र 1936 के आएको त स्या श्रेष्ठता प्रणालीको के भएको नेपालमा सुरुवात भएको। यहाँबाट चाहिँ तीनटै क्वेसनहरू चाहिँ हामीले बुझ्नुपर्छ है। नेपालमा स्या श्रेष्ठता प्रणाली, अब यसको बारेमा चाहिँ पढ्छौँ। यसका बारेमा विभिन्न क्वेसनहरू तपाईँलाई सोधिरहेको पाइन्छ होइन, भेटिन्छ। यसको बारेमा चाहिँ पनि अहिले हामीले क्वेसनहरू गर्छौँ। ल अगाडि बढौँ। ल अब यो के हो भन्ने कुरामा जाम है। तपाईँलाई लागिरह होला जिन्दगीमा यति धेरै कन्फ्युजन कहीँ पनि लागेको थिएन। अब यो स्या श्रेष्ठता प्रणाली भनेको के हो भन्ने कुराहरूमा चाहिँ लाग्ला। बुझ्नुभयो कि नै स्या श्रेष्ठता होइन। अब यो स्या श्रेष्ठता प्रणाली भनेको के हो भने, अब यो स्या श्रेष्ठता प्रणाली भनेको ल क्वेसन नम्बर 8 मा लेख्नुहोस्। ल क्वेसन नम्बर 8 मा भन्दा पनि यहाँ तल लेखिदिन्छु म एन्सरको रूपमा है। यहाँ तल लेखिदिन्छु यसको चाहिँ डिफिनेसन। तपाईँले स्या श्रेष्ठता प्रणाली भने के हो होइन भन्ने कुरा। स्या श्रेष्ठता प्रणाली, स्या श्रेष्ठता प्रणाली भनेको, स्या श्रेष्ठता प्रणाली भनेको के त विभिन्न नगद जिन्सी होइन, विभिन्न के त नगद तथा के को जिन्सीको हिसाब किताब है। जिन्सीको के त हिसाब किताब, नगदको हिसाब किताब। त्यस पछाडि अर्को कुराहरू चाहिँ के भन्छ हामीले धरौटी भन्ला, आम्दानी भन्ला, खर्च भन्ला। प्रणाली भनेको विभिन्न नगद जिन्सी धरौटी खर्च र आम्दानीको, खर्च र आम्दानीको हिसाब किताब राखी के गर्ने हिसाब किताब राख्ने भनौँ यसलाई। हिसाब किताब राख्ने प्रणालीलाई के भनिन्छ त स्या श्रेष्ठता प्रणाली भन्छ। के भन्छ त स्या श्रेष्ठता प्रणाली भनिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। स्या श्रेष्ठता प्रणाली भनेको विभिन्न नगद जिन्सी धरौटी खर्च वा आम्दानीको हिसाब किताब राख्ने सम्पूर्ण विभाग के गर्ने त सर्वप्रथम हो। यति बेला चाहिँ योभन्दा अगाडि चाहिँ के हुन्थ्यो
स्थापना मात्र भएको थियो। तब अब स्या श्रेष्ठता प्रणालीको सुरुवात चाहिँ कहिले भएको अरे 1936 मा रणदीप शासनको के अरे रणदीप सिंहको शासनकालमा नगद जिन्सी धरौटी भनेको अब यति बेला के बनाइन्थ्यो भने हामीले मठ मन्दिरहरू बनाइन्थ्यो, विकास निर्माणका कार्यहरू गर्दाखेरि मठ मन्दिरहरू बनाइन्थ्यो, विभिन्न कुराहरू गरिन्थ्यो। त्यति बेला उठाएको नगद सामानहरू जिन्सी भनेको सामान के त कसैले काठ देला, कसैले फर्निचर देला, कसैले सालको रुख दिने होला, कसैले चाहिँ ढुङ्गा फुटाइदिने होला, कसैले चाहिँ फ्रीमा काम गरिदिने होला, कसैले चाहिँ के गरिदिने होला, त्यहाँ गएर चाहिँ के गरिदिने ज्याला मजदुरी गरिदिने होला। अर्को भनेको कसैले चाहिँ धरौटी राखेर चाहिँ त्यसको अभिलेख अनि कुनै पनि विकास निर्माण गर्नु बेला चाहिँ आम्दानी र खर्चको के त यो सम्पूर्ण विवरण राख्ने कुराहरूलाई चाहिँ हामीले के भन्छौँ श्रेष्ठता स्या श्रेष्ठता प्रणाली भन्ने कुराहरू चाहिँ गरिन्छ है। अब यसको चाहिँ के गरिदिनु विभिन्न यसलाई चाहिँ हिनामिना नगर्न दिनु होइन। स्या श्रेष्ठता प्रणाली भनेको के त के भनेको यो भन्यौँ। अब यसलाई स्या श्रेष्ठता प्रणालीको उद्देश्य त्यो स्या श्रेष्ठता प्रणालीले चाहिँ किन खोलियो त भन्दाखेरि यो नगद जिन्सी धरौटी खर्च र आम्दानीको हिसाब किताब राख्नु र त्यो हिसाब किताबमा चाहिँ घाटा कति भएको छ, नाफा कति भएको छ, फाइदा कति भएको छ भन्ने कुराहरू होइन। त्यसको के हुन दिनु, त्यसलाई चाहिँ हिनामिना हुन नदिनु, त्यसको चाहिँ अभिलेख राख्नु, त्यसको चाहिँ रेकर्ड राख्नुलाई चाहिँ हामीले के भन्छौँ स्या श्रेष्ठता प्रणालीको चाहिँ सुरुवात भएको भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ है। अब स्या श्रेष्ठताका चाहिँ 3वटा पाटा छन्। हेर्नुहोस् कतिवटा पाटा छन् रे, 3वटा पाटा छन् भन्ने हो है। स्या श्रेष्ठताका चाहिँ कतिवटा पाटा छन्, 3वटा पाटा छन् भन्ने कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। एउटा चाहिँ नगदी, अर्को जिन्सी, अर्को के हो त यो अर्को साइडमा कहाँ देखिएन भन्नुहोस् त। ल तपाईँहरू नदेखिएला भनेर चाहिँ मैले यता छेकेर यता आएको छु है। अहिले लागू छैन है। अहिले त हाम्रो चाहिँ नयाँ श्रेष्ठता प्रणाली चाहिँ लागू भएको हो भन्ने कुरा चाहिँ है। अहिले चाहिँ नयाँ श्रेष्ठता प्रणाली छ नि है। ल केही छ योसँग केही छ भन्नुहोस् त। ल केही छैन भने अगाडि बढौँ है। ल अब ल अगाडि बढौँ। साइडमा देखिएन, कहाँ देखिएन भन्नुहोस् त यहाँ साइडमा। ल अब मेटम यसलाई मेटेर अगाडि बढ्दा हुन्छ। बोर्डको राइटमा देखिँदैन भनेको यहाँ देखिँदैन भन्नु खोज्या। ए ओके ल म यतैबाट सुरुवात गर्छु। अब म यता आयो भने फेरि झुक्किन हुन्छ है। ल अब अगाडि बढौँ यसलाई। 7को भन्नु न। 7को भन्नु न भने स्या श्रेष्ठता प्रणालीको सुरुवात कहिले भएको अरे 1936 मा। कसको शासनकालमा भएको? रणदीप सिंहको। कसले कसले चाहिँ सुरुवात गरेका? गुणवन्तले सुरुवात गरेका। गुणवन्त भन्ने व्यक्तिले रणदीप शाहको शासनकालमा, त्यति बेला यिनी राजा थिए। कहिले? 1936 मा। स्या श्रेष्ठता प्रणाली भनेको विभिन्न नगद जिन्सी धरौटी खर्च र आम्दानीको हिसाब किताब राख्ने प्रणालीलाई के भनिन्छ स्या श्रेष्ठता प्रणाली भन्ने कुराहरू चाहिँ गरिन्छ है। ल यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। ल यो अब क्यामेराको कुरा हो है। क्यामेराको बोर्ड रोक्नुहोस् है त। अब मिल्यो। अहिले मिल्यो। अहिले ठिक छ यो। ल अब मिल्छ होला है। अब क्लियरसँग मिल्छ होला। अब मिलेन भने त कहिले मिल्नु त। अब चाहिँ मिल्छ होला मजासँग। ल अगाडि बढौँ अब। अब यो स्या श्रेष्ठता प्रणालीका के थिए? 3वटा के थिए यसका पाटा थिए। एउटालाई चाहिँ के भनिन्थ्यो स्या भनिन्थ्यो, अर्कोलाई चाहिँ आवेर्ज के भनिन्थ्यो आवर्ज्य भनिन्थ्यो भने अर्कोलाई के भनिन्थ्यो हिपोर्ट भन्ने कुराहरू चाहिँ गरिन्थ्यो है। जिन्सी भनेको चाहिँ नगद अन्य कुराहरू सामान भन्न खोज्या हो है। सामान भन्न खोज्या जिन्सी भनेको चाहिँ अब सामान भन्न खोज्या। जस्तै काठ हुनसक्छ, ढुङ्गा हुनसक्छ, माटो मुढा हुनसक्छ होइन। ल
ल अर्को क्वेसन नम्बर चाहिँ 8मा लेख्नुहोस् है। पहिला नै ठिक थियो रे। ल ल 1936 देखि स्या आश्रित है अनुसार अब प्रारम्भिक रूपमा के गर्ने अभिलेख राख्ने कुराहरू चाहिँ होइन टिपोट राख्ने कुराहरू। अब स्या श्रेष्ठता प्रणालीमा चाहिँ कतिवटा पाटा थिए? स्या श्रेष्ठता प्रणाली स्या श्रेष्ठता प्रणालीको कुराहरू गर्दैछौँ होइन। यहाँभित्र के थियो? एउटा हामीले के भन्यौँ? स्या भन्यौँ। एउटा के भन्यौँ रे? स्या भन्यौँ। अर्को भन्यौँ अर्को यसलाई चाहिँ के यो स्यामा पनि स्यामा के हुन्छ नि यसका 3वटा पाटाहरू। एउटा के हुन्छ स्याभित्र के हुन्छन्? स्याभित्र चाहिँ के हुन्छन्? स्याभित्र चाहिँ एउटा हुन्छ नगद भन्यो। नगद स्या स्या भनेको त्यति बेला हिसाब किताब नै भन्ने हो, लेखा भन्ने हो है, त्यसलाई के नबिर्सिनु। अर्को भनेको जिन्सी स्या, अर्को भनेको जिन्सी स्या होइन। अर्को भनेको चाहिँ कुन स्या त? धरौटी स्या, धरौटी स्या भन्छ। यी 3टा कुराहरू पनि टिपोट गर्नुहोस् है। अहिले हामीले यस पछाडि क्वेसन हो त्यही हो है, लेखा नै हो है। ल अब अर्को चाहिँ धरौटी स्या। 3 प्रकारका के छन् त? स्या छन्। अब यो स्या भनेको चाहिँ के हो? प्रारम्भिक अभिलेखन राख्ने काम चाहिँ यो के हो? स्या हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को भनेको आवर्जे भन्छ। अरू के भन्छ अरे? खमा चाहिँ आवर्जे के भन्छ अरे? आवर्जे। अब यो स्यालाई चाहिँ के भन्छ भन्दाखेरि यसलाई अङ्ग्रेजीमा तपाईँहरूले चाहिँ जेनरल इन्ट्री भने पनि हुन्छ है। के भनेर पनि हुन्छ अरे? जेनरल इन्ट्री। सामान्य के गर्नु? सामान्य लेखा राख्नु। सामान्य के गर्नु? त्यसको अभिलेख गर्नु। सामान्य कुराहरूको। अब त्यति बेला त अब यति बेला राम्रोसँग अहिलेको जस्तो होइन, एकाउन्टिङहरू चाहिँ त्यति भाष के भइसकेको थिएन, विकास भइसकेको थिएन। अब जेनरल इन्ट्रीमा चाहिँ सामान्य इन्ट्रीहरू गरिने होइन। कसले कति दियो? जस्तै तपाईँहरूले चाहिँ अहिले गाउँघरमा चाहिँ सबैले आउँछ है। अब गाउँघरमा तपाईँले चाहिँ बिएसिए भयो भने कसैको बिए खर्च हाल्नुहुन्छ नि होइन। त्यो बिए खर्च चाहिँ कसले दियो, कति दियो, 500 कसले दियो, 1000 कसले दियो, 100 कसले दियो भनेर टिपोट गर्नुहुन्छ नि। भोलि उसको बिहे हुँदा पनि फेरि जाँदाखेरि तपाईँले पनि त्यति दिनुहुन्छ, तपाईँको पनि नाम लेख्नुहुन्छ। अब त्यति बेला चाहिँ त्यसको त ठुलो एकाउन्टिङ भएन नि त होइन। अर्को के भन्छ यसलाई? आबेर्जे। अर्कोलाई चाहिँ के भन्छ अरे? आबेर्जे। अब आबेर्जे भनेको चाहिँ के गर्नु त भन्दाखेरि आबेर्जे भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको सामान्य लेखा हो। आबेर्जे भनेको चाहिँ खर्च र आम्दानी, खर्च र आम्दानी, खर्च र आम्दानी छुट्टा छुट्टै विवरण। खर्च र आम्दानीको छुट्टा छुट्टै विवरण राख्ने कार्यलाई अथवा राख्ने श्रेष्ठतालाई हामीले के भन्छौँ? आबेर्जे श्रेष्ठता भन्छौँ। श्रेष्ठता भन्छ। के भन्छौँ अरे? अब चाहिँ सुरुमा के भयो? यो जेनरल कुराहरू मात्र भयो है। सुरुमा यो बुझ्नुपर्छ है। क्या ओहो अब के मिलाउँ त हजुर? मैले क्यामेरा मिलाउनु भन्नुभएको, कसैले देख्यो भन्नुहुन्छ, कसैले नदेखियो भन्नुहुन्छ होइन। यो मिलाएछ जस्तो लाग्छ है। तपाईँको चाहिँ तपाईँको अलि हुनसक्छ, नेट स्लो हुनसक्छ। अब यो आबेर्जे भने के हो त भन्दाखेरि श्रेष्ठता प्रणालीका हामीले 3वटा प्रणालीमा चाहिँ यसलाई विभाग 3वटा भागमा चाहिँ बाँडिएको छ भने एउटा स्या भनेको नगद स्या हुनसक्छ, जिन्सी स्या हुनसक्छ, धरौटी स्याको के गर्नु? सामान्य लेखा राख्नु। सामान्य त्यसको के राख्नु? हिसाब किताब राख्नु। अर्को चाहिँ आबेर्जे भनेको चाहिँ खर्च र आम्दानी छुट्टा छुट्टै विवरण राख्ने श्रेष्ठतालाई के भन्छ? आबेर्जे श्रेष्ठता भन्छ। यसलाई चाहिँ सामान्य। अब यसलाई चाहिँ आबेर्जे श्रेष्ठता भनेको खर्च र आम्दानी फरक फरक तरिकाले, खर्च एउटा ठाउँमा, आम्दानी अर्को ठाउँमा चाहिँ टिपोट गरेर राख्ने कुरालाई चाहिँ हामीले के भन्छौँ? आबेर्जे के भन्छौँ? ओहो टोपी मिलाउनु ल, मैले टोपी खोलिदिएँ, छोड्नुहोस्। अर्को भन्छौँ अब आबेर्जे खर्चका पनि 2 प्रकार छन्। एउटा के खर्च? एउटा चाहिँ के भन्छ आबेर्जे खर्च चाहिँ? आम्दानी आबेर्जे। के भन्छ अरे? आम्दानी आबेर्जे। आबेर्जे। अर्को के भनेको? खर्च आबेर्जे। खर्च आबेर्जे हो। यो आम्दानीका पनि कति छन्? 2टा आबेर्जे हुन्छन् भन्ने कुरा चाहिँ हो है। ल अब चाहिँ अगाडि बढ्दाखेरि चाहिँ अब यो अर्को चाहिँ तपाईँहरूको भन्छ यो 2टा लेख्नुभयो। अर्को चाहिँ ल यो मेटे है। मैले अगाडि बढौँ। अब
तपाईहरु कमेन्टमा हल्ला गर्दै नबस्नुस् त, अगाडि बढ्नुपर्छ है। अब चाहिँ हामीले आभरेजका कुराहरु पनि गर्यौं। अर्को हामीले अब डिभोट पढ्नुपर्छ है त। डिभोट पढ्नुपर्छ, यसका कुराहरु पनि हामीले यहाँ भित्र गर्नुपर्छ। यो लेख्नुस् त, अगाडि बढौं। ल 2025 सालमा राजा पृथ्वीनारायण शाह थिए र ब्रोदर। ल ल अगाडि चाहिँ अब अगाडि बढौं है त। अब दुईटा कुराहरु यो भयो। श्रेष्ठता प्रणाली कति प्रकारका छन् रे? कति श्रेष्ठता प्रणाली भित्रका कतिवटा प्रणाली रे? दुईवटा तीनवटा प्रणाली भन्ने कुराहरु चाहिँ बुझ्यौं। अब हामीले एउटा चाहिँ सुरुमा के भन्यौं? स्या भन्यौं। के भन्यौं रे? स्या भन्यौं। अर्को स्यापछि चाहिँ के भन्यौं? अर्को के भन्यौं? स्यापछि आवेर्जे भन्यौं। स्यामा पनि तीनवटा कुराहरु हुन्छन्, एउटा नगद, एउटा जिन्सी र अर्को के त? अर्को के हुन्छ? अर्को हाम्रो के हुन्छ भन्यौं? धरौटी हुन्छ भन्यौं। अब आवेर्जेमा चाहिँ आम्दानी, आवेर्जे रे के त तपाईको चाहिँ? एकैछिन है त, एकैछिन। ल अर्को चाहिँ भन्छ यसलाई चाहिँ, अर्को भन्छ ढपोट भन्छ। अर्को के भन्छ अरे? ढपोट भन्छ। यो तीनटा प्रणाली। एउटा भनेको चाहिँ के भन्यो हामीले? सुरुमा चाहिँ के भन्यौं त्यसलाई? सुरुमा चाहिँ एउटालाई चाहिँ स्या भन्यौं। स्या भनेको चाहिँ सामान्य के राख्नु? लेखा राख्नु। त्यसपछि अर्को के भन्यो हामीले? अर्को के भन्यो हामीले? के भन्यो भन्नुस् त? अर्को आवेर्जे भन्यो। आवेर्जे पनि खर्च र आम्दानीको छुट्टै छुट्टै विवरण राख्नुलाई आवेर्जे श्रेष्ठता प्रणाली भन्ने हो। अर्को भनेको के गर्नु? यो अब यो भनेको चाहिँ कस्तो भने, ढपोट भने कस्तो भने, यो ढपोटले के गर्ने भन्दाखेरि वास्तविक खर्च र आम्दानीको, वास्तविक खर्च र आम्दानीको पहिचान गरी, वास्तविक खर्च र आयोजनको पहिचान गरी के त? पहिचान गरी के गर्ने? व्यवसायलाई के गर्ने? व्यवसायलाई चाहिँ सही ढंगले व्यवसायलाई सही ढंगले चलाउन मद्दत पुर्याउने। ल थ्यांक यू सो मच है। क्लास अब आज चाहिँ 1 घण्टा मात्र क्लास रहेछ, अनि अर्को सरले पढाउनुहुन्छ रे हैन। अब भोलि भेटौँला है त। ल सबैजनालाई चाहिँ आज चाहिँ यति गरौँ है त। अब 1 घण्टा मात्रै क्लास हो रे है। अब भोलि चाहिँ अनि गेर्नुपर्छ, त्यसले गर्दाखेरि। ल थ्यांक यू सो मच। कस्तो लाग्यो क्लास? भोलि भेटौँला है। हेभ अ गुड डे, गुड नाइट। तपाईहरुलाई चाहिँ शुभ सन्ध्या। थ्यांक यू सो मच गाइज। भोलि भेटौँला ल है। अहिले चाहिँ मैले अब अर्को क्लास हुन्छ रे है 1 घण्टा चाहिँ। अब अर्को क्लास हुन्छ रे 1 घण्टा। ल तपाईहरुको क्लास छ है, अहिले लिभ नगर्नुस्, कसैले पनि लिभ नगर्नु है। यहाँ हिजो कम्प्युटरको क्लास हुन्छ है। आफ्नै नाम हुन्छ छैन या छैन नाम त्यो ल्यापटप त्यहाँ बिचमा फ्याक्ट भयो कि, अनि त्यो ल्यापटप अघि जोइन भएको ल्यापटप फेरि डिस्कनेक्ट भयो कि, त्यही भएर हामी एउटा क्लास सकिसकेका छौँ। हामी दोस्रो खण्डमा छौँ आज। योभन्दा अगाडिका कम्प्युटरका पाठ पूर्जाहरूका पाठहरू, अनि अरू त्यहाँदेखि अरू त्योसँग रिलेटेड अरू बेसिक हिस्ट्रीका कुराहरू, कमन भन्नै सामान्य ज्ञान हामी जिके पढ्दैछौँ। कम्प्युटरसँग रिलेटेड सामान्य ज्ञानहरू हामीले केही फाउन्डेसनका ज्ञानहरू हामीले हिजो गरिसकेका छौँ। आज हामी यो अफिस प्याकेज सम्म आइपुगेका छौँ। थोरै तपाईँलाई हिजोको पनि रिभिजन थोरै देखाउँला।
केही फरक परेन। यो कन्टिन्यू यहाँबाट अगाडि जान्छौँ। यहाँ त्यो अघि जोइन भइसकेको थियो, फ्याट्टै फेरि त्यहाँबाट त्यो राउटर हल्लिएछ कि लाइन फ्याट्टै गइहाल्यो कि, अनि त्यही भएर फेरि यहाँ कनेक्ट हुँदैछ। अब सुरुवात गर्नुहोस् है। मैले अफिस प्याकेजको कुरा यहाँ जोड्दै थिएँ। अब कन्टिन्यू जाउँ। यो बिचमा दुईवटा कनेक्ट डिभाइस नभएर मलाई थोरै प्रब्लम भयो। यहाँदेखि अगाडि हामी कन्टिन्यू जान्छौँ ल। अफिस प्याकेज भन्ने बित्तिकै हामी एमएस अफिस प्याकेज भनेर बुझ्छौँ हैन, माइक्रोसफ्ट अफिस प्याकेज भनेर बुझ्छौँ। यहाँभित्र हामीले पढ्ने विषयवस्तु हामीलाई नर्मली सोध्ने, अब यो विषयवस्तु किन चाहियो सुन्नुहोस् है। यो विषयवस्तु तपाईँलाई किन चाहियो भन्दा तपाईँ भोलि लोकसे आयोग पास गरिसकिसकेपछि जब तपाईँ पब्लिक सर्भेन्ट बन्नुहुन्छ र तपाईँले पब्लिक सर्भिस डेलिभरी गर्नुहुन्छ, तपाईँले गर्ने हरेक डेलिभरीहरू आइसिटी बेस हुन्छन्, इन्फर्मेसन कम्प्युटर र इन्टरनेट बेस हुन्छन् र ती विषयवस्तुहरूमा तपाईँ अलरेडी फ्रेन्डली भइसक्नुहोस् भन्नको लागि यो विषयवस्तुहरू तपाईँलाई यहाँ पढ्नको लागि बाध्य बनाइयो। यहाँभित्र तपाईँले भनिराख्नु पर्ने वर्ड हैन, यहाँभित्र तपाईँले पढिराख्नु पर्ने विषयवस्तु वर्ड जसलाई हामी माइक्रोसफ्ट वर्ड भनेर चिन्छौँ। एक्सेल हैन, यो वर्ड भनेको तपाईँको रिटर्न डकुमेन्टहरू लेखेर तयार गरिएका यी विषयवस्तु यहाँभित्र पर्छन्। एक्सेल भन्छौँ हैन, पिपिटी पावर पोइन्ट भन्छौँ। यहाँदेखि प्लस भ्यारियस मल्टिमिडिया हैन, प्लस यहाँभित्र थपिएर यी वस्तुहरू तपाईँले यहाँभित्र हामीले पढिराख्नुपर्छ। वर्डभित्र पनि हैन, माइक्रोसफ्ट होला, वर्ड होला, गुगल डक्स होला, एडोबे राइटर होला हैन, यो सबै विषयहरू यहाँभित्र पर्छन्। एक्सेल जसले म्याथमेटिकल क्यालकुलेसन गर्नको लागि, बिलहरू बनाउनको लागि, भाउचरहरू बनाउनको लागि हैन, मार्कसिटहरू बनाउनको लागि यी विषयवस्तुहरू प्रयोग गरिन्छन्। अनि पावर पोइन्ट भनेको
तपाईले प्रस्तुत गर्ने विषयवस्तुलाई एकदम उच्च स्तरीयको हाइली धेरैभन्दा धेरै मल्टिमिडियाको प्रयोग गरेर मल्टिफङ्क्सन प्रयोग गरेर तपाईको उच्च स्तरीय प्रस्तुतिको लागि यो एक्सेलको युज गरिन्छ। यी विषयवस्तुहरू तपाईको अफिस प्याकेजभित्र पर्छ सबै। अब सुरुवात गरौँ। यो एउटा कस्तो भने यो कार्यालय प्रयोजनको लागि, कार्यालय व्यवस्थापनको लागि, जुन अफिस म्यानेजमेन्ट भन्नुहुन्छ नि, कार्यालय व्यवस्थापन गर्नको लागि माइक्रोसफ्टले उत्पादन गरेको विभिन्न प्रोग्रामहरूको समूहलाई माइक्रो अफिस प्याकेज भनिन्छ। हेर्नुहोस् है, माइक्रोसफ्टले विभिन्न कार्यालय व्यवस्थापनको लागि, अब एक लाइन यहाँदेखि सुरुवात गर्दै जाउँ, अफिस प्याकेजको कुरा एक लाइनका कुरा सोध्दै जाउँ। कार्यालय व्यवस्थापन गर्नको लागि माइक्रोसफ्टले उत्पादन गरेको अथवा माइक्रोसफ्टले व्यापारिक प्रयोजनका लागि, हेर्नुहोस्, कार्यालय व्यवस्थापनको लागि, कार्यालय व्यवस्थापनको लागि व्यापारिक दृष्टिले माइक्रोसफ्ट कम्पनीद्वारा उत्पादन गरिएको प्रोग्रामहरूको समूहलाई हामी अफिस प्याकेज भन्छौँ है। यो कार्यालय व्यवस्थापन फर द अफिस म्यानेजमेन्ट, कार्यालय व्यवस्थापन अन्ततः यहाँबाट कार्यालयबाट हुने सम्पूर्ण कामहरू भनेका सार्वजनिक व्यवस्थापनका कामहरू, सार्वजनिक चाहिँ यो त्यो पब्लिक म्यानेजमेन्टका कामहरू, सार्वजनिक व्यवस्थापनका कामहरू भनेको सार्वजनिक सेवा प्रवाहका कामहरू। सार्वजनिक सेवा भनेको जनतालाई सरकारसँग जोड्ने एउटा सम्बन्ध सूत्र भयो हैन। अ ब्रिज बिट्विन गभर्नमेन्ट एन्ड सिटिजन भनेर हामी पब्लिक सर्भिसलाई चिन्छौँ। अनि त्यो पब्लिक सर्भिसबाट जुन प्रदान गरिएका सेवाहरू हुन्छन् तिनीहरूलाई हामी सार्वजनिक सेवा भन्छौँ। अनि त्यहाँबाट त्यो प्रक्रियालाई सार्वजनिक सेवा प्रवाह भन्छौँ। अनि त्यो प्रवाह गराउनको तपाईँ हामी जस्ता जुन व्यक्तिहरू हुन्छौँ जसलाई पब्लिक सर्भेन्ट, सार्वजनिक सेवा प्रदायक भन्छौँ। संस्था, व्यक्ति, सङ्गठन रूपमा संस्था भयो, व्यक्तिगत रूपमा आफू भयो होइन। यसरी यो काम गर्नको लागि माइक्रोसफ्टले उत्पादन गरेका, उसले बनाएका धेरैवटा कार्यक्रमहरूको समूह, प्रोग्रामहरूको समूहलाई अफिस प्याकेज भनिन्छ। यो पहिलो पटक बिल गेट्सले, हेर्नुहोस् है, पहिलो हामी जिकेकै कुरा छन्, पहिलो पटक बिल गेट्सले 1988 मा 1988 मा बजारमा ल्याएको यो कार्यक्रम हो जसलाई हामी अफिस प्याकेज भन्छौँ। यसभित्र विशेष गरी वर्ड, एक्सेल र पावर पोइन्ट पर्छ। विशेष गरी वर्ड, एक्सेल र पावर पोइन्ट। अब यहाँभित्रको थ्योरिटिकल कुरा, वस्तु त्यो विषयगत कुरा तपाईँलाई त्यत्रो भेगी त्यति लामो जानु पर्दैन। यहाँभित्रका विशेष कुराहरू जुन तपाईँलाई फ्याट अब्जेक्टिभ रूपमा परीक्षामा सोधिदिन्छन् त्यो चाहिँ तपाईँले विशेष गरी ख्याल गर्नुपर्छ। अब यहाँदेखि अलिकति थोरै अगाडि बढ्छु म। अब यहाँदेखि जाउँ, युज अफ वर्ड प्रोसेसर है। अब यहाँबाट वर्ड प्रोसेसरको प्रयोग कसरी गर्ने, युज अफ वर्ड प्रोसेसर। अब यहाँदेखि अगाडि बढौँ। युज अफ वर्ड प्रोसेसर। वर्ड प्रोसेसर नर्मली हामीले सानोकै माइक्रोसफ्ट वर्ड भनेको यही हामीले काम गर्ने जति पनि कम्प्युटरमा तपाईँ लेख्नुहुन्छ, लेख्नको लागि जति पनि पेजहरू बनाउनुहुन्छ, यो सबै युज अफ वर्ड प्रोसेसर नै हो। तिनीहरू सबै वर्ड प्रोसेसर नै हुन् हैन। यो माइक्रोसफ्ट यो वर्ड प्रोसेसर भनेको माइक्रोसफ्ट कर्पोरेसनले तयार गरेको वर्ड प्रोसेसिङ एप्लिकेसन यो भनेको है। वर्ड प्रोसेसर भनेको माइक्रोसफ्ट कर्पोरेसनले तयार गरेको वर्ड एप्लिकेसन।
यसैलाई हामी यो एउटा एप्लिकेसन सफ्टवेयर अझै हिजो पनि भन्यो हामीले युजरको आवश्यकता अनुसार हामीले बिचमा इन्स्टल गरिएका यिनलाई हामी के भन्छौँ त यो युटिलिटी सफ्टवेयर यो के अरे यो एप्लिकेसन सफ्टवेयर भन्छौँ। यो वर्ड प्रोसेसिङ प्रोग्राम भयो होइन, वर्ड प्रोसेसिङ एप्लिकेसन प्रोग्राम भयो, एप्लिकेसन प्रोग्राम पनि भनौँ यसलाई लास्टमा वर्ड प्रोसेसिङ वर्ड एप्लिकेसन प्रोग्राम भनौँ। यसले कार्यगत शब्दमा रहेर काम गर्छ, शब्दमा रहेर काम गर्छ होइन, वर्डमा काम गर्छ यसले। तपाईँले पढिसक्नु होला, तपाईँले पढेर तपाईँले प्रोजेक्ट वर्कहरू पेपर त्यो ट्रम पेपरहरू पब्लिस गर्नु होला, प्रोजेक्ट वर्कहरू पब्लिस गर्नु होला, थेसिसहरू बनाउनु होला होइन, कतिले पुस्तक लेख्नु होला, बुक लेख्नु होला, चिठी पत्रहरू तयार गर्नु होला। यो सबै हामीले जुन ठाउँमा गएर लेख्छौँ नि त्यसै त्यही के हो त भन्दा वर्ड एप्लिकेसन प्रोग्राम हो। त्यसैलाई कमनली हामी माइक्रोसफ्ट वर्ड पनि भन्छौँ। यो टेक्स्ट डकुमेन्टहरू तयार गरिन्छ, यसको मद्दतले टेक्स्ट डकुमेन्ट तयार गरिन्छ। टेक्स्ट डकुमेन्ट होइन, बुक, लेटर, थेसिस हो, यस्तै सब विषयवस्तुहरू यहाँबाट तयार गरिन्छ। यसको मुख्य कामहरू अक्षरहरूलाई प्रोसेस गर्ने, एडिट गर्ने, फर्मेट गर्ने होइन, ती विषयवस्तुहरू यहाँभित्र पर्छन्। सबै वर्डका एप्लिकेसनहरू यहाँभित्र गर्छन्। अब यो यसका इक्जाम्पलहरू जस्तो सबैभन्दा कमनली युज इक्जाम्पलहरू एमएस वर्ड है, यो कमनली सबैभन्दा कमनली युज माइक्रोसफ्ट एप्लिकेसन भनेको एमएस वर्ड। अर्को छ लिब्रे राइटर। लिब्रे राइटर भने यस्तै एमएस वर्ड जस्तै अर्को एप्लिकेसन छ। अर्को गुगल डक्स हुन्छ। हेर्नुहोस् गुगल डक्स हुन्छ। तपाईँलाई यी लोकसेवा पढाउने इन्स्टिच्युटहरूले तपाईँको कोर्स पढ्न चाहनुहुन्छ भने तलको फर्म भर्नुहोस् भन्दै जुन तपाईँले एउटा लिङ्क पठाएको हुन्छ नि, त्यो वास्तवमा गुगल डक्स हो। त्यो भनेको त्यो चाहिँ अनलाइनको थ्रुबाट कसैले आफ्नो पर्सनल आइडीबाट बनाएको एउटा एप्लिकेसन, एउटा फर्म हो त्यो भनेको, त्यसलाई गुगल डक्स भनिन्छ। तपाईँले आफ्नो जिमेल एकाउन्टबाट पनि गुगल डक्सहरू बनाउन सक्नुहुन्छ होइन। तपाईँलाई थोरै भनिदिइहाल्छु, तपाईँको जिमेल तपाईँ आफ्नो जिमेल खोलिराख्नु भएको होला, यहाँनिर तपाईँको लोगो हुन्छ, यहाँनिर होइन तपाईँको प्रोफाइल पिक्चरको लोगो हुन्छ, त्यसको छेउमा यहाँनिर 9वटा यस्ता थोप्लाहरू हुन्छन् जसलाई हामी गुगल एप्स भन्छौँ। ती गुगल एप्समा तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँबाट विभिन्न एप्लिकेसनहरू देखिन्छ। त्यहीँभित्र डिओसिएस डस भन्ने हुन्छ हो, त्यहीँलाई क्लिक गरेर ओपनमा त्यहाँ ब्ल्याङ्क डकुमेन्टलाई ओपन गरेर तपाईँले त्यहाँ जे चाहियो, तपाईँले क्विज बनाए पनि त्यही भएर, अप्सन राखेर बनाए पनि त्यही भएर, क्वेसन आन्सर टाइपको तपाईँले कसैले रिसर्च गर्नको लागि तपाईँलाई केही फर्महरू लिङ्क सेयर गरे हुन्छ नि, हो यहीँ गएर गुगल डक्सबाट बनाउने। यो पनि एक प्रकारको एउटा के हो त वर्ड एप्लिकेसन भयो होइन। तपाईँले परीक्षामा सोध्छ अर्को एक्सटेन्सन विच अफ द फलोइङ इज द एक्सटेन्सन फाइल अफ वर्ड भनेर कोही माइक्रोसफ्ट वर्ड भनेर सोध्छ। यसको एक्सटेन्सन फाइल EXTENSI भन्ने एक्सटेन्सन फाइल .docx है, अगाडि .docx हुन्छ। एक्सटेन्सन फाइल अफ माइक्रोसफ्ट वर्ड इज .docx। अब केही फङ्सन कीहरू हुन्छन् जुन तपाईँले रेगुलर प्रयोग गरिराख्नु, जस्तो कन्ट्रोल ए भन्यो भने अल सिलेक्ट गर्ने होइन, सबै सिलेक्ट गर्नको लागि कन्ट्रोल ए गर्ने, कन्ट्रोल सी भन्ने कपी गर्ने, कन्ट्रोल भीले पेस्ट गर्ने, कन्ट्रोल एक्सले कट गर्ने, कन्ट्रोल बीले होइन बोल्ड गर्ने, कन्ट्रोल पीले प्रिन्ट गर्ने। अब यस्ता चिजहरू हुन्छन्। कन्ट्रोल जेडले अन्डु गर्ने, कन्ट्रोल वाईले रिडु गर्ने। अब यो डिफ्रेन्ट फङ्सन कीहरू हुन्छन् है। त्यो फङ्सन कीहरू तपाईँ जति युज टु भयो, त्यति हेबिचुअल भयो, त्यति जानिन्छ। यो याद भोगेर भन्दा पनि त्यसरी बढी मात्रामा जानिन्छ होइन। जस्तो कन्ट्रोल CTRL तपाईँको ल्यापटपमा, तपाईँको कम्प्युटरमा CTRL भनेको हुन्छ नि, CTRL प्लस ए भन्यो भने यसले अल सेलेक्ट भन्ने अर्थ लाग्छ। हेर्नुहोस् है, कन्ट्रोल ए CTRL कन्ट्रोल प्लस अनि सी भन्यो भने यसले कपी, अनि CTRL कन्ट्रोल प्लस भी भन्यो भने पेस्ट होइन, अनि CTRL कन्ट्रोल प्लस एक्स भन्यो भने कट, अनि त्यहाँदेखि CTRL कन्ट्रोल प्लस एस भन्यो भने सेभ, CTRL कन्ट्रोल प्लस जेड भन्यो भने अन्डु भनेको योभन्दा अगाडिको फङ्सन होइन। यदि हामीले अनलाइन केही कुरा हतार बिगारिहाल्यौँ भने त्यो पुरानोलाई रिस्टोर गर्ने अन्डु भनेको। CTRL कन्ट्रोल प्लस वाई गर्यो भने रिडु। अब यी यस्ता यी फङ्सन कीहरू हुने यिनीहरू चाहिँ है। कन्ट्रोल भी भनेको पेस्ट, कन्ट्रोल पी भन्यो भने प्रिन्ट, CTRL कन्ट्रोल प्लस पी भन्यो भने पेस्ट प्रिन्ट है, भी भन्यो भने पेस्ट, पी भनेको प्रिन्ट।
अब एउटा नयाँ फाइल ल्याउनु पर्यो, नयाँ पेज ल्याउनु पर्यो, तपाईँले एउटा पेज चलाइराख्नु भएको छ, त्यहाँबाट तुरुन्तै एकैचोटि नयाँ ल्याउनु पर्यो भने त्यसलाई एकैचोटि त्यो कन्ट्रोल एन गर्नु पर्यो, नयाँ आउँछ होइन। CTRL+N भन्यो भने ब्रिङ न्यू पेज होइन भनेको न्यू। अब त्यसको एउटा ब्राउजर नयाँ ब्ल्याङ्क पेज चाहियो भने होइन, नयाँ त्यही जे चलाइँदै त पावर पोइन्ट चलाउनुहुन्छ, कन्ट्रोल एन गर्नु नयाँ पावर पोइन्ट खोल्छ। तपाईँ वर्ड चलाइराख्नु भएको छ, अर्को वर्डको पेज चाहियो, कन्ट्रोल एन गर्नु अर्को पेज नयाँ पेज आउँछ। यसरी यो चाहिँ फङ्सन कीहरू भाइ, यस्ता फङ्सन की। अब जति तपाईँ कम्प्युटर चलाउनुहुन्छ त्यति जान्ने हुनुहुन्छ होइन। कन्ट्रोल बी गऱ्यो भने त्यो बोल्ड हुन्छ, आई गऱ्यो भने इटालिक हुन्छ होइन। ल यी भनेका यी केसका यसका के भयो त, केही फङ्सन कीहरू भए होइन। त्यसका फन्ट स्टाइलहरू हुन्छन्, फन्ट स्टाइल हुन्छन् होइन। यी फन्ट स्टाइल तपाईँलाई व्हिच अफ द फलोइङ इज नट द फन्ट स्टाइल अफ माइक्रोसफ्ट वर्ड यता अथवा कुन चाहिँ हो कुन चाहिँ होइन भने यसरी तपाईँलाई इक्जाममा सोध्न सक्छ। जस्तो फन्ट स्टाइलहरूमा हुन्छन् रेगुलर, बोल्ड, इटालिक र यस्ता चिजहरू सबै चाहिँ तपाईँलाई कम्प्युटर अपरेटरमा चाहिँ सोध्ला है। रिडु भनेको त्यही अगाडि जे गरेछ त्यसलाई फेरि गर्नुलाई रिडु भन्ने गरिन्छ नि त होइन। अनि यस्तो इटालिक हुन्छ, अनि त्यहाँदेखि पछाडि चाहिँ अब बोल्ड इटालिक हुन्छ। अर्को तपाईँ त्यो वर्डमा हेर्दै जानु माथि टपमा, त्यो माथि टपमा यो माइक्रोसफ्ट वर्डमा यो तपाईँ केही काम गरिराख्नु भएको हुन्छ, केही मानेनु तपाईँले ल यही त कन्टेन्ट लेखिराख्नु भएको छ, नोट बनाइराख्नु भएको छ आफ्नो है, भोलि पढाउने विषयवस्तु हुन्छ। अब तपाईँ भोलि कलेज पढाउनु होला, स्कुल पढाउनु होला, तपाईँले पढाउने विषयवस्तु लेखिराख्नु भएको छ है। यहाँदेखि तपाईँ आफ्नो पेज सुरुवात हो भने तपाईँ लेख्नुहुन्छ भने यता माथि टन्न यहाँ चिजहरू आउँछ नि त है। यहाँदेखि भ्यू अनि लेआउट हो, यस्तो दुनियाँ यहाँ वाटरमार्क होइन। अब यो त रिभ्यू यस्ता चाहिँ अब दुनियाँ चिजहरू माथि फङ्सनहरू आउँछ। यिनलाई सबैलाई हामी रिबिन बार भन्छौँ। यिनलाई हामी सबैलाई के भन्छौँ त, यिनलाई रिबिन बारहरू भन्छौँ। अनि त्यहाँ स्क्रिनमा देखिएका सबै सेभ गरेर राख्नुभएका तपाईँका ती सबै फाइललाई आइकन भनिन्छ होइन। अब यो कतिसम्म कति त्यहाँ तपाईँले हेर्नुहुन्छ, जसले बढी चलाउनुहुन्छ उसैले जान्ने यो विषयवस्तु चाहिँ होइन। त्यो माथिलाई हामी रिबिन बार भन्छौँ। फन्ट स्टाइल भयो, रेगुलर भयो, बोल्ड भयो, इटालिक भयो, बोल्ड इटालिक भयो होइन। अब यस्ताहरू चाहिन्छन्। अब डिफल्ट फन्ट साइज गर्ने भने यो टाइम सुरु न्यू रोमन अहिले क्यालिब्री 11मा लेख्नु पर्यो होइन। अब यसरी अब यी विषयवस्तुहरू यहाँनिर आउँछन्, त्यो कमन कुरा भयो। अब त्यो सबै तपाईँले त्यो कम्प्युटर अपरेटरकै जाँच लेख्ने भए यस्ता सबै चाहियो, नत्र भए हाम्रो कमन अफिसियल म्यानेजमेन्टको लागि तपाईँको जो नर्मल टिएससी पिएससी परिरहँदाखेरि चाहिँ त्यति सबै चाहिँ त्यहाँ जानिराख्नु पर्दैन, त्यति भाषण तपाईँले गएर चाहिँ अप्ठ्यारोमा पार्दैन। माइक्रोसफ्ट एक्सेल एकदमै तपाईँलाई जति आवश्यक पर्छ त्यो मात्रै हेर्नु। माइक्रोसफ्ट एक्सेल यसैलाई स्प्रेडसिट प्रोग्राम भने, स्प्रेडसिट भन्यो भने नि यसैलाई चिन्नुहुन्छ तपाईँ। वर्कसिट भनेर भन्यो भने पनि तपाईँले यसैलाई बुझ्नुहुन्छ। एउटै है यो माइक्रोसफ्ट एक्सेल भने पनि, स्प्रेडसिट भने पनि, वर्कसिट भने पनि यही हो। एक्सेल फर्मेट तपाईँले थाहा छ, तपाईँले एकैचोटि त्यहाँ तपाईँको त्यो कम्प्युटरको यहाँ तल त्यो जुन सर्च बटन हुन्छ त्यहाँ गएर EXCL गर्ने बित्तिकै माथि आइहाल्छ, क्लिक गरिदिनुहुन्छ खुलिहाल्छ है। एउटा त्यो हरियो हरियो फर्मेटमा इन्टरफेसमा खुल्छ। अब यो धेरै यहाँ पङ्क्ति र लहरमा काम गर्छ, धेरै पङ्क्ति जसलाई हामी रो भन्छौँ र लहर जसलाई कोलम भन्छौँ मा रहेर काम गर्ने माइक्रोसफ्ट एप्लिकेसन, माइक्रोसफ्ट एप्लिकेसन यस्तो यस्तो हुन्छ क्या। यस्तो यो धेरैवटा रोहरू यस्तो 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 धेरै भएका हुन्छन् है। यहाँ कमन कुरा साधारण कुरा बुझ्नु है। अनि यस्तो तल तल त कोलम हुन्छ, माथिदेखि तलसम्म गएका कोलम, यिनीहरूलाई रो भनिन्छ, ROW रो। यस्तो तेर्सोलाई अनि यस्ता हुन्छन् तलदेखि माथिसम्म है, माथिदेखि तल, यिनलाई कोलम भनिन्छ। कोलम, यिनीहरूलाई कोलम भनिन्छ। यहाँ चित्रैबाट मैले बनाइदिइहालेँ तपाईँलाई होइन हो यसरी। अब यो कोलमहरूलाई चाहिँ हामी यो यस्ता रोहरूलाई चाहिँ ABCDE हुँदै हुँदै यसरी लेखिन्छ। अनि रोहरूलाई चाहिँ ठाडा कोलमहरूले चाहिँ 1 2 3 4 5 हुँदै यसरी तल र माथि 1 2 3 लेखिन्छ। ABCD वरदेखि परसम्म लेफ्ट टु राइट लेख्ने यिनलाई रो भनिन्छ।
दायाँदेखि बायाँसम्म तानिएका पङ्क्तिहरूलाई चाहिँ हामी रो भन्छौँ अथवा नेपालीमा पङ्क्ति भन्छौँ। अनि माथिदेखि तलतिरका महलहरूलाई चाहिँ हामी तेर्सा महलहरूलाई पङ्क्ति र ठाडा महलहरूलाई रो भनिन्छ माइक्रोसफ्ट एक्सेलमा। अब हेर्नुहोस्, अब रो र कोलम काटिएको कुनै एउटा कमन पोइन्ट हुन्छ नि, यो यस्तो काटिएको रिजन हुन्छ। रो र कोलम काटिएको रिजनलाई हामी सेल भन्छौँ। सेल अथवा नेपालीमा कोठा, नेपालीमा कोठा है। फेरि यो घरबेटीका कोठा होइन, यो चाहिँ माइक्रोसफ्टको एक्सेलका कोठा है। अब हेर्नुहोस्, यसलाई सेल भनिन्छ। अब यो सेलहरूको आफ्नो आफ्नो नाम हुन्छ। लेख्ने बेलामा नि पहिले कोलमको नाम लेखिन्छ, त्यसपछि रोको नाम लेखिन्छ। कति मानेनु ल यहाँ पुग्यो, ल यो यसको नाम चाहियो तपाईँलाई, पहिलोचोटि यहाँ कोलमको नाम लेखिन्छ। यो कति कोलम भन्दा ई कोलम, यहाँ हेर्नुहोस् है, ई कोलमको कति हो रो भन्दा पहिलो दोस्रो भनेपछि 2। यसरी E2 भन्यो भने यहाँ हेर्नुहोस् है, अब यसरी यसलाई E2 जनाएछ। तपाईँलाई क्वेसन के आयो, माइक्रोसफ्ट एक्सेलमा E2 भन्नाले के बुझिन्छ? अब तपाईँलाई अप्सन दिएको हुन्छ होइन। E2 भन्नाले पाँचौं कोलमको दोस्रो रो, त्यो पाँचौं कोलम र दोस्रो रोको सेल भनेर बुझ्नु पर्यो क्या यसको अर्थ होइन। यसलाई अब हामीले यसलाई पढ्नु, यसलाई भन्नु पर्यो, यसको डेफिनेसन गर्नु पर्यो भने पाँचौं कोलमको दोस्रो रोको सेल भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो यो चाहिँ है। यहाँभित्र तपाईँलाई क्वेसन यस्तै चाहिँ हो सोध्ने चाहिँ। अब त्यो यहाँभित्रको त्यो डिटेल भास्ट क्वेसन त कहाँ सोध्ने हो र, त्यो त खतरा खतरा है। यही हो, तपाईँलाई परीक्षामा सोद्धा माइक्रोसफ्ट एक्सेलमा E2 भन्नाले के बुझिन्छ, अथवा माइक्रोसफ्ट एक्सेलमा ल F28 भन्यो भने के बुझिन्छ। एफ भनेको एफ कति हो, ABCDEF भनेपछि 6औं कोलमको, अब 28 भनेको 28औं रो भनेर त्यसरी बुझ्नु पर्यो। त्यसरी तपाईँलाई यो चाहिँ यो सोध्न सक्छ इक्जामले होइन। यो चाहिँ त्यो बुझ्नको लागि तपाईँलाई भनिदिएको। मैले यो त्यो एक्सेलको फर्मेटै बनाएर यहाँ तपाईँलाई गरिदिएँ। तेर्सा जतिलाई रो, ठाडा जतिलाई कोलम, अनि रो र कोलम काटिएको त्यो कमन इन्टरसेक्टिङ पोइन्ट त्यो रिजन हुन्छ होइन। त्यो प्रति कमन रिजन, त्यसलाई चाहिँ सेल भनिन्छ, नेपालीमा कोठा भनिन्छ होइन। सेलको नोमिनेसन, नामाकरण कसरी हुन्छ, पहिले कोलमको नाम, त्यसपछि रोको संख्या है। कोलमको नाम इन्टु रोको संख्या। जस्तो यो ठाउँ यो आयो भने यो, अब यसलाई के भन्ने भन्दा पहिले कोलम सी अनि यता हेर्दै जाने 4 होइन। यसको अब यसको नाम भयो C4 सेल भयो, यसको नाम C4 सेल भयो। यसरी तपाईँले पत्ता लगाउनु। सिधै तपाईँले क्वेसन के सोध्नु,